दिनको क्यामा हामी कसरी क्रिस्चियन जीवन आत्मिक विरन्दामा कसरी विजय हुन सक्छ भन्ने फाडीमा छ। हामी यो क्यामको लागि हामी प्रार्थना गर्दैछौँ। त्यो दिनको लागि परमेश्वर हाम्रो बास हुनुभएको होस्, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभएको होस्, अनि हाम्रो अनि भाइ बढिया घरि कमजोरीहरूलाई प्रभुले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्दैछौँ। अनि हामी पश्चाताप गर्दैछौँ, परमेश्वरलाई भन्दैछौँ सहायता गर्नुहोस्। हामी त केही पनि गर्न सक्दैनौँ, परमेश्वरको इच्छा अनुसार हामी चल्नेछौँ, अनि जे भागहरू छ हामी सबैले त्यो जिम्मेवारीलाई हामीलाई पुरा गर्न सकोस् भनेर प्रार्थना गर्दैछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ यो समयमा, अनि पछाडि छौँ, अनि यहाँ साँच्ने हृदयदेखि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यस पछाडि किला हान्दाखेरि त्यो चोट सहन नसकेको कुरालाई सम्झिनुहोस्। त्यो एकजना पनि थिएन, सर्वव्यापी रूपमा हामीलाई पठाउनको निम्ति सर्वव्यापी रूपमा तपाईँ हामी प्रभुका जनहरूलाई परमेश्वरले बोलाउनु भएको छ, त्यहाँ जानको निम्ति निम्त्याउनु भएको छ, एक एकलाई बोलाउनु भएको छ। म लिडर होइन, म अगुवा होइन, उहाँ हो। जस्तो मोदी चाहिँ पास्टर हो, हामी चाहिँ होइन भने अरूले नसोच्नु होला। एक एकलाई बोलाएको छ, यहाँको लिडरहरू यतिजना मात्रै होला, हामी चाहिँ भोलि गएपछि चुप्पा लाग्ने होला, त्यो नसोच्नुहोस्। मलाई बोलाएको छ भन्नुहोस्, मलाई छोएको छ परमेश्वरले भन्नुहोस्, छातीमा हात राख्नुहोस्। तपाईँको हात राखेर परमेश्वरसँग कराउँदाखेरि छाती फुटेछ भने परमेश्वरले पट्टी मलम गर्नुहुन्छ। तपाईँको छातीमा कुनै चोट पर्नेवाला छैन, त्यो ढुक ढुक गरेको तपाईँको छातीको आवाज परमेश्वरको अगाडि सामुन्ने तपाईँहरू खडा भएको हुनेछ, परमेश्वरले देख्नुहुनेछ। त्यसले गर्दाखेरि हामी अहिलेसम्म हामी लडाइँमा छौँ, दुईवटा लडाइँमा छौँ, आत्मिक लडाइँमा लड्दैछौँ। अघि हामीले जुन जुन लडाइँमा थियौँ, जुन जुन ठाउँमा थियौँ, त्यो कुरालाई हामीले सबै बिर्सेका छौँ। अहिले आएर हामी आत्मिक लडाइँमा छौँ, आत्मिक लडाइँको सुरुमा हामी लड्न गइरहेका छौँ। तपाईँहरूले आफूले आफूलाई बाँध्नुहोस्, तयार गर्नुहोस्। यदि कसैलाई बाहिर इमर्जेन्सी गइहाल्नु पर्नेछ भने तपाईँहरू गएर आउनुहोस्, नत्र भने हामी 10-15 मिनटको समयमा हामी तयारी हुनेछौँ परमेश्वरसँग। अनि हामी परमेश्वरलाई भन्नेछौँ, हामी रुनेछौँ, कराउनेछौँ, यी सिटहरू फालिदिनेछौँ, हामीलाई सुविधाहरू हेर्नेवाला छैन। त्यसले गर्दाखेरि हामी सबैजनाले एउटै कुरामा जानुपर्नेछ, एउटै कुरालाई सम्झिनुहोस्। म युद्धको मैदानमा खेलाडी भएर सेना भएर आएको छु, म सेना हो। अरूलाई ऊ सेना हो नभन्नुहोस्, हामी नभन्नुहोस्, म सेना हो, म तयार हुन आएको छु। प्रभु मसँग बोल्नुहोस्, मसँग आउनुहोस् र मेरो हृदयमा अघि सुमेर आधी घन्टा बसेर घुम्न जान्छु। बाहिर इन्टरनेट चल्छ, चलाएर बस्छु फेसबुक हेरेर। यो मन आएको छ, कसैसँग गफ गर्नु छ, त्यो समय दिन्छु। यो आएको छ, सबलाई त्याग्नुहोस्, परमेश्वरसँग मात्रै हुनुहोस्। परमेश्वर तपाईँहरूसँग बोल्नुहुनेछ, पवित्र आत्माले तपाईँहरूलाई चलाउनुहुनेछ, तपाईँहरूलाई अभिषेक गर्नुहुनेछ। यसै समयमा परमेश्वरले तपाईँहरूसँग हुनुहुनेछ, परमेश्वरले तपाईँ प्रत्येकको टाउकोमा हात राख्नुहुनेछ, एक एक गरेर परमेश्वरले तपाईँहरूलाई छुनुहुनेछ र हामी एकदमै हामी तयार हुनेछौँ र हामी सेनाको रूपमा हामी तयार हुनेछौँ। जुन सेनाले दुई दिनसम्म लडेर युद्ध लडेर हामी यो एलब्रुति एफसिए अनि त्यस पछाडि ट्रान्स सबै कुरामा हामी तयार हुनेछौँ। आउनु सबैजना हामी प्रार्थनामा जानेछौँ, एक स्वरले हामी प्रार्थनामा जानेछौँ अनि हामी प्रार्थनाको निम्ति तयार हुनेछौँ। सबैजना हामी घुँडा टेक्नेछौँ, हामी प्रार्थना गर्नेछौँ परमेश्वरमा। परमेश्वरलाई भन्नुहोस् तपाईँले, हामी आफ्नो सिटदेखि हट्नेछौँ, त्यस पछाडि परमेश्वरसँग बोल्नेछौँ। प्रभु हामी सेना हौ, हामी लाल सेना हौ, प्रभुका सेना हौ, हामीले भूम तोडेर आएका छौँ, पवित्र वस्त्र हामीले पहिरेका छौँ, हामीले लगाएको लुगाहरू होइन, तर परमेश्वरले हामीलाई नयाँ वस्त्र पहिराउनु भएको छ र हामी परमेश्वरसँग बोल्नेछौँ। तपाईँलाई अप्ठ्यारो हुन्छ भने अझ अगाडि हामी बस्नेछौँ, सजिलो गरेर हामी यताउता हेर्ने छैनौँ, अनि हामी प्रार्थना गर्नेछौँ, हामी कराउनेछौँ, चिच्याउनेछौँ र प्रभुसँग भन्नेछौँ, प्रभुसँग माग्नेछौँ,
पवित्र आत्माको शक्तिले हामीलाई चलाउनुहोस् अरे। हामी सबैजना तयार हुनेछौँ, प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। नाम छ प्रभु, हामीलाई प्रभु तपाईँले छुनुहोस्। शत्रु शैतान त्यो दुष्ट विचार, त्यो दुष्ट विचारको विरुद्धमा हामी प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माको हतियार लिएर तपाईँ परमेश्वरको इच्छा मुताबिक तपाईँ प्रभुकै सहायतामा ती दुष्टहरूलाई हामी आफै बिचमा भएका हाम्रा आफ्ना हृदयमा भएका दुष्ट विचारहरूलाई दुष्ट आत्माहरूलाई येशूको नाममा बाहिर निकाल्नको लागि दुष्ट कुराहरू येशूको नाममा बाहिर निस्किहाल्, त्यो लोभी मन बाहिर निस्किहाल्, त्यो पापी आत्मी आत्मा बाहिर निस्किहाल्, त्यो बलात्कारी आत्मा बाहिर निस्किहाल्, त्यो नक्सालीको आत्मा बाहिर निस्किहाल्, चर्चमा आउन मन नलाग्ने आत्मा येशूको नाममा निस्किहाल्, बाइबल अध्ययन गर्न मन नलाग्ने आत्मा निस्किहाल्, आज म येशूको नाममा तँलाई म मेरो जीवनबाट निकाल्दछु, निकाल्दछु, निस्किरहनुहोस् तँलाई म यतिका लाखौं करोडौं मानिसहरूको बीचबाट हामीलाई छानेर यहाँ ल्याउनु भएकोमा धन्यवाद दिन्छ प्रभु, सबै धन्यवाद दिँदै प्रार्थना चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ सबैलाई जय मसीह। तपाईँको समय अब के सुरु भएको छ, सञ्चालक अथवा आजकोलाई समय दिँदछु अनि यसपछि तपाईँको लगातार काम सुरु हुनेछ, अनि फेरि पनि तपाईँहरूले तपाईँहरूलाई केही सूचनाहरू छ भने हुनेछ, यसपछिको के कसको क्रियाकलाप हो यहाँ खाली छ। ओके नाउ फेरि पनि तपाईँहरूलाई जय मसीह।
सपोर्ट गर्नुपर्ने हो कुन विरोधी शक्तिलाई हामीले सपोर्ट नगर्नुपर्ने हो त्यो कुरो पनि तपाईँहरूले थाहा पाउनुभयो भन्ने म विश्वास गर्दछु। अनि यहाँ एउटा म तपाईँलाई उदाहरण दिन मन लागेको छ के त भन्दाखेरि एउटा फुटबल खेलेको कुरा गरौँ। फुटबल खेलेको तपाईँहरूलाई थाहा छ नि देखेको छ नि दुईवटा टिम हुन्छन् हो दुईवटा टिम हुन्छन् त्यहाँ खेल्ने मान्छे दुई प्रकारका हुन्छन् खेलाउने एउटा हुन्छ त्यो छँदैछ अनि त्यो बाहेक अरू मान्छे को हुन्छन् त्यहाँ दर्शक पनि हुन्छन् दर्शक हुन्छ नि हुँदैन दर्शन पनि दर्शक पनि हुन्छन्। अब हेर्नुहोस् है खेल सुरु भयो भनेपछि तपाईँहरू के देख्नुहुन्छ त भन्दाखेरि एउटा बल कुदाइराखेको हुन्छ अनि एक पक्षको मान्छेले अर्को पक्षलाई पक्षतिर चाहिँ बल हाल्नलाई कोसिस गरिराखेको हुन्छ रातो टी सर्ट लगाउनेले सेतो टी सर्ट जर्सी लगाउनेतिर कुदाइरहेको हुन्छ भने उता डिफेन्स गरिरहेको हुन्छ अनि उताको उता बल खोसेर सेतो दर्सीले रातो दर्सीवालातिर ल्याउँछ फेरि रातो दर्सीले सेतो दर्सीतिर ल्याउँछ ल्याउँछौँ ल्याउँछौँ घन्टौँसम्म कुदाइरहन्छन् त्यो बललाई अनि त्यो घन्टौँसम्म कुदाउँदा म पहिला हेर्दा के यो फुच्चे केटाहरू खेले जस्तो खेलिरहेको होला यता घुमाउँछ उता घुमाउँछ केही हामी त डन्डी पियो खेल्थ्यौँ नि स्मार्ट हाल्न कस्तो मजा आउँथ्यो त्यो त मजै नआउने अनि हेरेको अनि पछि त अलिक त्यसको महत्त्व बुझ्न थालेपछि अलिक राम्रै हुँदो रहेछ है अनि अब त्यो मैले विचार गरेँ त अब त्यो तपाईँ पनि विचार गर्नुहोस् है एकचोटि अब दुईवटा पक्ष खेलिराखेका छन् त एकदमै धेरै सङ्ख्यामा मान्छे अट्ने गरेर ठाउँ बनाइएको हुन्छ खेल्ने मान्छेले जम्मा 30 भन्दा पनि घटी हुन्छन् तर हेर्ने मान्छे चाहिँ कतिजना हुन्छन् त भन्दाखेरि हजारौँको सङ्ख्यामा अट्ने मान्छे गर्नको लागि ठाउँ राखिएको हुन्छ हो कि न ओके अब एकापट्टिको रातो दर्शीले सेतो दर्शीतिर बल लाँदाखेरि एक प्रकारका मान्छेले हुटिङ गर्न थाल्छन् अब लैजा मार चाउरे लैजा
अब परबाट सुन्दैन त्यो भने पनि भयो भन्छ अनि भन्छ होइन कसैले रोनाल्डो कुदा भन्छ रोनाल्डो क्याबा भन्छ के भन्छ अब रोनाल्डोबाट खोसेर अर्काले लगिसकेपछि के गर्छ त भन्दाखेरि अर्को पक्षका मान्छेहरू कराउँछन् अनि हुटिङ गर्छन् भन्दै हुटिङ गर्छन् अथवा त्यस देशको भनौँ भने इजरायलको र नेपालकै खेल्नु पर्यो भने नेपालकोले चाहिँ जित्न आँटो भने नेपालीहरू चाहिँ पुरा हुटिङ गर्छन् नेपालीले नेपालीलाई पुरै चाहिँ सपोर्ट गर्छन् इजरायलीकोमा पर्यो भनेदेखि इजरायलीवालाले सपोर्ट गर्छन् हुँदा हुँदा पछि नेपालीले जितिहाल्छ नेपालीहरू पुरै खुसी मनाउँछन् भने जस्तै भनेको जस्तै गरी तपाईँ हाम्रो पनि के हुन्छ त भन्दा यो शरीर यो हृदयभित्र एउटा टुँडी खेल जस्तै बनिसकेको छ हो टुँडी खेल जस्तै बनिन्छ मैले अहिले तपाईँलाई के भने त भन्दाखेरि नेपालीहरूले धेरै सपोर्ट गरे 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 भनेदेखि इजरायलीहरूले हार्न पनि बेर लगाउँदैनन् के भन्छ ब्राजिलियनहरूले हार्न पनि बेर लगाउँदैन उनीहरू त फुटबल खेल्न बलिया छन् नि होइन तर पनि धेरैले सपोर्ट गरे गरे ब्याक फोर्समा कराएको कराइ गरे भनेदेखि ओ धेरै मान्छे करायो भनेर बिच त्यो के भन्छ के भन्छ ब्राजिलकोमा खेलाडीहरूले रोनाल्डो रोनाल्डिनियो के भन्ने हुन्छ नि अब तिनीहरूले लता भएको भएर उनीहरू खुट्टामै चाहिँ नि भाइ के भयो खुट्टा नै नर्भस भयो भने त नेपालीले बिस्तारै भए पनि कुदाएर लगेर फुत्त हालिदिन्छ नि होइन त्यो त नेपालीले एउटा बाटो त्यो लैजा लैजा भनेर भन्दा नेपालीले हालिदिन्छ उतातिर इजरायल त्यो ब्राजिलियनहरूकोमा त्यो चाहिँ कसरी हुनसक्छ त भन्दाखेरि धेरै नेपालीले हुटिङ गरे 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 भने पटक पटक हुटिङ गरे भने त्यो अरू विदेशी विद्रोहीहरू चाहिँ नि नर्भस भएर कामै छोडिदियो भने त जित्यो त्यस्तै गरेर हाम्रो पनि यहाँ हृदयमा के छ त भन्दा खेलको खेल छ क्या खेलको खेल खेलाडीको खेल होइन खेलको खेल छ त्यहाँ त्यहाँभित्र खेलाडी छ अब कस्ता खेलाडी छन् त भन्दा त्यहाँ दुईवटा पक्ष र विपक्ष छन् दुईवटा छन् पक्ष र विपक्ष उनीहरूले लडाइँ खेल्छ त्यहाँभित्र कहिले याद गरेको छ लडाइँ खेल्छ अहिले म तपाईँलाई याद कतिजनाले याद गरेको छ तपाईँको हृदयभित्र फुटबल खेलेको हृदयभित्र फुटबल खेलेको अनुलाई गोपाल त्यो भाइलाई कतिजनालाई याद छ हृदयभित्र फुटबल खेलेको त्यो फेरि त्यो भनेको यो होइन कि मुटुमा ढुक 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 गरेको फुटबल खेलेको भने होइन नि त्यो अर्कै कुरा हो त्यो ढुकढुक भनेको डराएको अथवा के भएको होइन अथवा गलेको अथवा के भएको अनि दुईवटा शक्तिले भित्र खेल खेल्छ दुईवटा शक्तिले खेल खेल्छ त्यहाँ दर्शक त कोही छैन अघि तपाईँ दर्शकको पनि कुरा गरेँ दर्शक त कोही छैन के छ दर्शक छ त्यहाँ कहीँ कसले भन्न सक्छ दर्शक दुईवटा शक्तिले खेल खेल्छ भित्र अनि त्यहाँ दर्शक त चाहियो नि हेर्नलाई कोही दर्शक छैन खै तपाईँले कोही देख्नु भएको छ दर्शक कि तपाईँको भित्र हृदयमा खेल खेला खेल खेलाडीहरूले खेल खेल्दै गर्दा अरूले देख्छ देख्दैन कसले देख्छ आफैले देख्छ त्यो खेल भित्र भइराखेको खेल चाहिँ तपाईँ आफै आँखाले होइन भित्री आँखाले त्यस छर्लङ्गै देख्नुहुन्छ अनि तपाईँ भन्नुहुन्छ एउटा न एउटालाई त सपोर्ट लिनु पर्यो नि अनि एउटालाई भन्नुहुन्छ सेतोदर्शीवालालाई सेतोदर्शीवालाले चाहिँ जित्न लाग्यो भने चुप लगाएर बस्नुहुन्छ अनि रातो दर्शीवालालाई लियो भने चाहिँ के गर्नुहुन्छ अनि अथवा कालो दर्शीले भनौँ लियो भने चाहिँ उसले चाहिँ पोइन्ट लिन आँटो भने चाहिँ के हुन्छ क्याबात क्याबात काले क्याबात अनि तपाईँ त्यसको सपोर्ट लिनुहुन्छ अनि के गर्छ अन्त त गर्दा तपाईँले के गर्नुहुन्छ भने त्यो कालो दर्शी लाउने खेलाडीको मात्रै सपोर्ट लिँदा लिँदा सेतो दर्शी लाउने मान्छे त हार्दै जाने भयो पोइन्ट लस हुने भयो उसको भनेपछि अनि कालो दर्शी लगाउने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि खेलाडीले चाहिँ के गर्छ भने जित्छ किनभने पटक पटक तपाईँ सपोर्ट गर्नुभयो नि त्यो सपोर्ट गरेको कारणले कालो दर्शी लगाउने जित्छ र अनि तपाईँलाई के गर्नुहुन्छ उसलाई कालो बनाइदिन्छ किन किन कालो बनाइदिन्छ त भन्दा ऊ कालो मान्छेले जितेपछि तपाईँलाई इन्भाइट गर्छ नि उसले तपाईँलाई इन्भाइट गर्छ भने तपाईँलाई पनि त्यो कालो टी सर्ट दिन्छ नि हो तैँले धेरै ताली बजाइस् मेरो लागि मेरो टी सर्ट तँलाई दिन्छु कस्तो अनि कालो टी सर्ट तपाईँलाई पनि दिन्छ कालो टी सर्ट मात्रै दिँदैन त्यसले सुन्नुहोस् है अर्को पनि दिन्छ कालो पेन्ट पनि दिन्छ कालो जुत्ता पनि दिन्छ कस्तो राम्रो हेर्नुहोस् है तपाईँ कस्तो देखिनु होला अब कालो टी सर्ट पनि दिन्छ किनभने तपाईँको त्यो भित्र चाहिँ खेल खेलाडी हुँदा सेतोको त तपाईँले सपोर्ट गर्नुभएन कालोको सपोर्ट गर्नुभयो अनि कालोले के गर्छ तपाईँदेखि खुसी भएर कालो जर्सीलाई तपाईँलाई दिन्छ
अनि तपाईले कालो जर्सी लगाउनुहुन्छ त्यति मात्र हैन कालो पेन्ट पनि दिन्छ अनि कालो पेन्ट पनि लगाउनुहुन्छ त्यति मात्र हैन कालो के गर्छ जुत्ता पनि दिन्छ त्यो कालो जुत्ता पनि लगाउनुहुन्छ त्यति मात्र हैन तपाईलाई कालो टोपी पनि दिन्छ कालो टोपी तपाई लगाउनुहुन्छ त्यति मात्र हैन तपाईलाई कालो चस्मा पनि दिन्छ तपाईले कालो चस्मा पनि लगाउनुहुन्छ अनि तपाईले के गर्नुहुन्छ यसो हेर्दा आफूलाई पनि कालो देख्नुहुन्छ चस्मा कालो लगाउँछ अरूलाई पनि सबैलाई कालो देख्नुहुन्छ अनि त्यो चाहिँ के को संसार भयो कालेको संसार भयो अनि तपाईँ जता हेरे पनि कालै देख्नुहुन्छ यता हेरे पनि ऊ यहाँ त कालै रहेछ यता हेरे पनि कालै रहेछ यता हेरे पनि कालै रहेछ यो संसारै कालो रहेछ नि अनि तपाईँले चाहिँ के हुन्छ गोरुलाई पनि कालै देख्छ अमेरिकन आयो भने पनि कालै देख्नुहुन्छ हप्सी आयो भने पनि कालै देख्नुहुन्छ केही हुन्छ किन तपाईँ जसमै कालो छ लुगै कालो छ सबै कालै कालो छ किनभने तपाईँले कालेको सपोर्ट गर्नुभयो अनि कालेले तपाईँलाई दिएको उपहार कालो नै थियो अनि त्यो दिएको कालो उपहारले गर्दा तपाईँलाई कालै बनाइदियो अनि त्यो कालै बनेको कारणले तपाईँको सोचाइ नै कालो भयो अनि सोचाइ कालो भएको हुनाले तपाईँ के भन्नु कालो हो कालो काम गर्न थाल्नुभयो अब कालो कालो काम गर्न थाल्नुभयो यो सम्भावना छ कि छैन सम्भावना छ नि है अब हेर्नुहोस् एक्ज्याक्टली ठिक एक प्रकारले हाम्रो शरीरभित्र के हुन्छ भने दुईवटा खेलाडी हुन्छन् एउटा चाहिँ पवित्र आत्मा हुन्छ जसलाई सेतो जर्सी भनौँ अर्को चाहिँ दुष्ट आत्माको बास हुन्छ भित्र त्यो बास बस्न उसलाई हामी के गर्छौँ एलाउ गर्छौँ हामी उसलाई के गर्छौँ भनेदेखि स्वागत गर्छौँ दुष्टजी आइदिनुहोस् न यसो बसिदिनुहोस् न मेरो कुनामा यसो हृदयको कुनामा र उसलाई स्वागत गर्छौँ उसले ऊ के आउँछ अनि बिस्तारी मुसो जस्तो भएर आउँछ अनि ठुलो त्यहाँ धाती जत्रो भएर बसिदिन्छ भित्र हो अनि जब भित्र लडाइँ हुन्छ दुईवटा विचारधाराको लडाइँ हुन्छ तपाईँले सोच्न थाल्नुहुन्छ ओहो यो त राम्रो रहेछ यो घर त राम्रो रहेछ भनेर सोच्न कस्तो ब्युटिफुल कस्तो राम्रो घर आहा यस्तो ठाउँमा सङ्गति गर्न पाए त कस्तो राम्रो हुन्थ्यो भनेर तपाईँले सोच्नुहुन्छ राम्रो कुरा नि मन पऱ्यो नि अर्को मनले के सोच्नुहुन्छ शनिबार बाहेक आइतबार बाहेक अरू दिन त हुँदैन होला यसो यहाँ कुनै कुनै दिन त यसो ठिटीहरू ल्याएर गफ गर्नु पनि हुन्थ्यो होला एकान्त अर्को मन आयो है अब त्यहाँ त्यस कारण भित्र अहिलेको विचारधारा र अहिले पछिको विचारधारा लडाइँ गर्न थाल्यो अब भित्र लडाइँ गर्न थाल्यो उहीहरूलाई म भन्ने गर्छु नि काठमाडौँमा हुँदाखेरि टुडी खेलमा एकजनाले देखाउने गर्थ्यो चटक देखाउने गर्थ्यो लास्टमा चाहिँ नि जादु जादु साली देखाएर औषधिको बेच्दो रहेछ अनि त्यसपछि आएर मान्छे मारे यो चाहिँ के भन्छ भने यो चाहिँ पन्ध्र रुपियाँ घोटा भन्छ पछि चाहिँ पाँच रुपियाँ घोटा भन्छ अनि मान्छे चाहिँ बगलीमा हात हालेर बसेको हुन्छ अनि ऊ चाहिँ के भन्छ त्यो बेलामा तिमीहरूको बगालीमा 5 रुपियाँ लिएर बसेको छ त्यो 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 तिमीहरूले चाहिँ के गर्छ किनु कि नकिनु भनेर तल माथि गरिराख्यो होला किनिहालो त्यो त्यसो गर्दा गर्दै त्यो पैसा तिमीहरूको 5 रुपियाँ च्यातिन्छ काम लाग्दैन भन्थ्यो क्या होइन अनि त्यस्तै गरिकन हामीहरू के हुन्छ भनेदेखि हामीहरूको भित्र पनि जुन प्रकारको लडाइँ भइराखेको हुन्छ त्यो लडाइँ भइराखेकोलाई तपाईँले अब राम्रोलाई चाहिँ सपोर्ट गरौँ कि नराम्रोलाई यसलाई भनौँ कि यता जाउँ कि उता जाउँ यता जाउँ कि उता जाउँ यसलाई म सपोर्ट गरौँ कि उता होइन त्यो ठाउँमा चाहिँ यसो भाडामा सस्तो मस्तोमा भाडामा लिएर यसो सङ्गति गर्ने भनेर पनि यसो दुई चारजना ठिटी ल्याएर यसो सङ्गति गरेर यस्तो गरेर यसो मस्किन त पाइन्थ्यो नि भएर तपाईँको एक आत्माले भन्छ भने अर्को आत्माले होइन त्यो त सङ्गति हुने ठाउँ पो रहेछ भयो कस्तो राम्रो ठाउँ भनेर सोचिराखेको हुन्छ एउटै मनले एउटै हृदयले तपाईँको एउटै हृदयले दुई प्रकारको कुरा सोचेको हुन्छ अहिले त्यस्तै गरी यहाँ भ्रमणमा जाने कुरा पनि तपाईँलाई कति गाह्रो भएको छ जाउँ कि नजाउँ यस्तो भइरहेको मनमा चाहिँ यस्तो धार भएर के गरौँ एकदम सङ्घर्ष भयो कि होइन सङ्घर्ष भनेको तपाईँले त्यो देख्नुहुन्छ अनि देख्ने चाहिँ त्यो खेल देख्ने चाहिँ को त भन्दा मात्र तपाईँ हो किनभने तपाईँ अनुभव गर्नुहुन्छ
अनि तपाईले भन्नुहुन्छ तपाई त दर्शक हो, अब तपाईको पालो आयो। उनीहरू त त्यहाँ दुईजना खेल खेलाडी भइरहेका छन्, खेलिरहेका छन्, जित्ने कसले हो थाहा छैन। अनि त्यो राम्रो पक्षले जित्छ कि नराम्रो पक्षले जित्छ थाहा छैन, राम्रो विचारधाराले जित्छ कि नराम्रो विचारधाराले जित्छ त्यो पनि थाहा छैन। तर त्यहाँ कुस्ती चाहिँ भइरहेको छ है भित्र। अब जित्ने नजित्ने कुरा चाहिँ यसरी हुन्छ, तपाईँले कसलाई सपोर्ट गर्नुहुन्छ? तपाईँले राम्रो पक्षलाई होइन म त राम्रो पक्षतिर लाग्छु भन्नु भने नराम्रो पक्ष निरुत्साही भएर जान्छ, बिस्तारै हट्दै जान्छ। यसुको नाममा हट्त भने यस्तो हट्दै जान्छ। तपाईँलाई जस्तो उदाहरणको लागि कहिले काहीँ चर्च आउन मन लाग्दैन नि, चर्च आउन मन लाग् न चर्च आउन मन नलाग्ने आत्माभित्र छिर्यो अब अनि तपाईँलाई भन्छ चर् के सधैँ जानु आज यस्तो ढाडदुखे जस्तो पनि भएको छ के रे, हुनु त दुखे हो कि होइन त्यति त थाहा छैन तर दुखे जस्तो भएको छ नलाग्ने हुन्छ नि आज सधैँ के जानु पर्यो र एक आत्माले भन्छ। अब अर्को आत्माले भन्छ होइन मेरो क्वायरमा पनि काम छ अनि यता पनि थियो उता पनि थियो, आत्माले भन्छ तेरो सबै यताहरू कामहरू छ जानुपर्छ भन्छ। अर्को आत्माले भन्छ आज सुत्दैन मजाले ल नआएर सुत्दै छ आराम गर, अघि त्यहाँ गुरुआमाले भने जस्तो एकछिन आराम गरेर यसो तर उडे निधाएको छ। अनि त्यो त के हो त भन्दाखेरि नराम्रो चिजको पक्ष लियो, नराम्रो चिजको पक्ष लिएपछि के हुन्छ भोटिङै हेरौँ न, जम्मा तपाईँ एकजना अनि त्यो राम्रो पक्ष एकजना नराम्रो पक्ष एकजना तिनजनाको त्यहाँ घम्सा घम्सीमा तिनजनाकोमा दुईजनाको घम्सा घम्सी भइरहेछ, एकजनाले यतैको पक्ष लिँदा अन्त अर्को त एक्लो भयो नि। त्यस्तै तपाईँको हृदयमा राम्रो पक्ष र नराम्रो पक्ष दुवै हुन्छ, मडारिराखेको हुन्छ। कुनै चिज तपाईँको हृदयमा आयो, कुनै चिज तपाईँको मनमा आयो, कुनै चिज काम गर्नु पर्यो भने तपाईँलाई के हुन्छ भनेदेखि त्यहाँ तपाईँको के गरौँ के गरौँ त्यो डिसिजन गर्न नसकेर, त्यो गर्ने कुरा भन्न नसकेर, गर्ने कुरालाई पत्ता लगाउन नसकेर तपाईँले अनायासै जानेर होस् अथवा नजानेर होस् अथवा बुझेर होस् अथवा नबुझेर होस् अथवा भित्रैदेखिको विचारले होस् अथवा जसरी होस् तपाईँले एक पक्षलाई लिनुहुन्छ लिनुहुन्छ। जुन पक्षलाई तपाईँले सपोर्ट गर्नुहुन्छ त्यही पक्ष जित्दछ, अर्को पक्ष हार्दछ। यसको मतलब जुन राम्रो पक्षलाई तपाईँ सपोर्ट गर्नु भने नराम्रो पक्ष सप्रेस भएर जान्छ होइन कि घटेर जान्छ, नराम्रो पक्ष घटेर जान्छ भने तपाईँ राम्रो पक्षतिर गर्न लाग्नुहुन्छ, जब नराम्रो पक्षलाई लिनुहुन्छ भने राम्रो पक्ष घटेर जान्छ, नराम्रो पक्षतिर तपाईँ लाग्नुहुन्छ। जस्तो उदाहरणको लागि तपाईँले चाहिँ नि काम केएल जाँदाखेरि केएलतिर जाँदाखेरि चाहिँ तपाईँले विचार गर्नुभयो साथीहरू छ के खाउँ हो भन्दाखेरि के खाउँ मलाई त के खाउँ भइरहेको छ के खाउँ अनि होइन यतातिर मोमो खाउँ भन्ने मलेसियन मोमो खाउँ भन्नुभयो भनेदेखि तपाईँ भित्र लिँदाले मोमो खान्छस् कि चेरी खान्छस् भनेर सोध्दैछ। एउटा मोमोको कुरा गर्दैछ, एउटा आत्माले अर्काले जेरीको आत्मा कुरा गर्दैछ, अनि तपाईँले भन्नुहुन्छ म जेरी नै खान्छु आत्मा म जेरी नै खान्छु भन्यो भने जेरी अर्डर गरिहाल्नु तपाईँ मुखले पट्ट जेरी भनेर होइन, किनभने त्यहाँ डबल भयो नि त तिनजना मात्रै अनि दुईवटा आत्मा छ भने नि। अब उतापट्टि मोमो खाने विचार आयो भनेदेखि चाहिँ तपाईँको भित्र इच्छा मोमो खाने इच्छा आएर म पनि ठिकै छ मेरो इच्छाले जे भन्छ त्यही खान्छु भन्यो भने तपाईँले के भन्छ मोमो भन्नुहुन्छ अनि त्यसपछि जेरीको नामै निस्केन, जेरीको कामै छैन तपाईँको शरीरमा। भनेको जस्तै जब पवित्र आत्मा र दुष्ट आत्मा भित्र हुन्छन् र भित्र दुईवटामा कन्फ्लिक्ट हुन्छ अथवा दुईवटा बिचमा चाहिँ के गरौँ दुईवटा बिचमा चाहिँ नि भइराखेको हुन्छ भनेदेखि राम्रो पक्ष लागौँ कि नराम्रो पक्षतिर लागौँ अथवा चर्च जाउँ कि अथवा चाहिँ नि केएलसिसीतिर अथवा घुम्न जाउँ हाम्रो साथीहरूसँग अनि अलिअलि यसो रक्सी त खानु हुँदैन क्रिस्चियनले अलिकति चाख्नु त हुन्छ जाउनु जाउँ भन्ने हिसाबले पनि यसो गइहाल्नु क्रिस्चियन गयो भने देख्यो भने मारिहाल्छ हो त गयो भने त राम्रै हुन्छ ल ठिकै छ जाउँ त जाउँ भन्यो भने तपाईँ के भन्नु त्यस्तै पैसाको हुन्छ। अनि यो चाहिँ के हो त भन्दाखेरि हामीले यसलाई कसरी लिन पनि सक्छौँ भने रणक्षेत्र भनेको के हो भनेदेखि लडाइँ गर्ने क्षेत्रको कुराहरू हामीले गर्न लागेका छौँ। अघि योभन्दा अगाडिको क्लासले के भन्दै थियो भनेदेखि
अनि शैतान कहाँ बसेको छ, शैतानको कार्यालय कहाँ छ, अनि शैतानले कसरी गर्छ, दुईटा विरोधी शक्ति भनेका के हुन्, दुईटा विरोधी राज्यको कुराहरू गरेको छ। अनि अब चाहिँ हामीले चौथो पार्टमा हामीले हेऱ्यौँ भनेदेखि के देख्छौँ भनेदेखि रणक्षेत्र। अब त्यो रणक्षेत्र भनेको के हो त भन्दा, यस्तो ठाउँ हो रणक्षेत्र भनेको जुन ठाउँमा चाहिँ के हुन्छ, दुई पक्ष आउँछन्, दुई पक्षले लडाइँ गर्दछ। के को लागि लडाइँ गर्दछन्, कुनै चिज पाउनको लागि लडाइँ गर्दछन्। हुनसक्छ जग्गा जमिन पाउनलाई होला, हुनसक्छ घर पाउनलाई होला, हुनसक्छ राज्य पाउनलाई होला, कि हुनसक्छ अब देश देशकै लडाइँ होला। त्यस कारणले त्यो रणक्षेत्र भनेको के हो त भन्दा भन्दाखेरि दुई मान्छेहरू अथवा तिनीहरू लडाइँ गर्ने क्षेत्र हो। अनि यसमा चाहिँ लडाइँ गर्ने क्षेत्रमा हामी आत्मिक युद्धसँग सम्बन्धित ती दुई पक्षपट्टि हामीले यो पाठमा चाहिँ हामीले दृष्टि दिँदैछौँ। पहिलो हामीले प्रयोग गरेका जुन रणक्षेत्र हो, दोस्रो चाहिँ के हो भने हतियारको कुरामा पनि हामी गर्छौँ। रणक्षेत्रमा कोही जान्छ भनेदेखि के लट्ठी टेकेर जान्छ, रणक्षेत्र लडाइँ गर्ने मैदानमा कोही जान्छ भने, लडाइँ गर्ने मैदानमा कोही जान्छ भने माइक बोकेर जान्छ। रणक्षेत्रमा लडाइँ गर्नलाई कोही जान्छ भनेदेखि कोही मान्छे चाहिँ बुढो मान्छेलाई पठाउँछ, पठाउँदैन नि। कोही मान्छे चाहिँ बिना हतियारको जान्छ, जाँदैन, पुरा हतियार बोकेर जान्छ। अब ती हतियारहरूको बारेमा, अनि ती हतियारहरूको बारेमा र रणक्षेत्रको बारेमा हामी कुरा गर्दछौँ। यसमा हामीले हेर्नेछौँ कि दुई कोरन्ती दसको तिनदेखि पाँचमा जुन कुरा उल्लेख गरिएको छ त्यसको बारेमा हामी हेर्छ। दुई कोरन्ती तिनको, दुई कोरन्ती दसको तिनदेखि पाँचसम्म एकचोटि हेरौँ। अनि यसमा चाहिँ दुवै कुरा लेखिएको छ। दुवै कुरा भन्नाले के लेखिएको छ त भन्दा, हात हतियारहरूको बारेमा लेखिएको छ, अनि लडाइँ गरिने रणक्षेत्रको बारेमा लेखिएको छ। दुई तिमोथी दसको तिनदेखि पाँच, सरी मैले के भने, दुई तिमोथी भनेको होइन, दुई कोरन्ती भनेको, दुई कोरन्ती दसको तिनदेखि पाँच। एकजनाले पढेर सुनाइदिनुहोस् न। किनकि हामी संसारमा हौ, तपाईँ संसारिक लडाइँ त लड्दैनौ, किनकि हाम्रो युद्ध अशस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय समर्थ तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बासहरू र हरेक अङ्गपूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ, र हरेक विचारलाई क्रिस्टको भिकाव पालना गर्नलाई पाउँछौँ। यसरी लेखिएको हो तपाईँहरूको बाइबलमा, अलिअलि फरक पनि पर्न सक्छ, केही फरक पर्दैन अर्थमा। यसरी छ किनकि, किनभने हामी संसारका हौँ, हामी संसारका हौँ, तापनि सांसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्दछौँ, र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्दछौँ। आमेन। अहिलेको सूचनाले काम गरेन जस्तो छ, मोबाइल स्विच अफ गर्नु भनेको थियो। ओके, अब हामीले हेर्यौँ भनेदेखि यो युद्ध चाहिँ कहाँ हुँदछ त, युद्ध चाहिँ यो भर्सको अनुसार यो पदले के भन्छ त भन्दाखेरि, युद्ध चाहिँ हुन्छ हाम्रो आत्मिक क्षेत्रमा। युद्ध आत्मिक क्षेत्रमा हुने हुनाले त्यसै कारणले यसलाई आत्मिक रणक्षेत्र भनिएको हो। यसकारण अस्त्र शस्त्रहरू पनि आत्मिक नै छन् र युद्ध अनुसारको सुहाउने प्रकृतिका छन्। यस पुस्तकमा, यस हेडआउटमा बाँकी दुई भागमा चाहिँ तपाईँहरूलाई बताइँदछ कि हाम्रो आत्मिक हतियार र आक्रमक हतियारहरूको बारेमा, जुन रणक्षेत्र चाहिँ हामीले आत्मामा छ भनेर हामीले भन्यौँ। अनि हामी चाहिँ कुनै अघि नै भनिएको छ, कुनै रगत बगाउने लडाइँ होइन यो,
कुनै चाहिँ कसैलाई दुष्ट कसैलाई चाहिँ धोका दिने लडाई होइन, धोका नदिने चाहिँ लडाई हो यो। अनि कसैलाई अप्ठ्यारोमा पार्ने लडाइँ होइन, कसैलाई सप्ठ्यारोमा पार्ने चाहिँ लडाइँ हो यो। लडाइँ चाहिँ हो तर कस्तो खालको लडाइँ हो त भन्दा, कसैलाई चाहिँ अप्ठ्यारोमा पार्ने लडाइँ होइन कि म अप्ठ्यारोमा पार्न सक्दिनँ तर म सप्ठ्यारोमा पार्नलाई लडाइँ गर्छु, म यसलाई असहायता अथवा सहायता नगर्ने लडाइँ होइन सहायता गर्ने लडाइँमा, म यसलाई चाहिँ प्रेम नगर्ने लडाइँमा लाग्दिनँ प्रेम गर्ने लडाइँमा लाग्छु, म यसको उन्नति नहोस् भन्ने लडाइँमा लाग्दिनँ तर उन्नति होस् भन्ने लडाइँमा लाग्छु। लडाइँ दुई प्रकारका छन् नि, एउटा लडाइँले के गर्छ, एउटा लडाइँको चाहिँ रिजल्ट के हुन्छ, परिणाम के हुन्छ त भन्दा खराबै निस्किन्छ। एउटा लडाइँ यस्तो छ खराब परिणाम निस्किन्छ भने अर्को लडाइँ यस्तो छ जसको परिणाम असलै निस्किन्छ। त्यसकारण असल निस्किने लडाइँमा लडाइँ आत्मामा हुन्छ र खराबमा पनि खराब परिणाम निस्किने लडाइँ पनि आत्मामै हुन्छ। जस्तै उदाहरणको लागि हामीले हेरौँ, नेपालमा हाम्रा माओवादीहरू थिए नि, देखिँदैन, तिनीहरूको लडाइँ आत्मिक हो कि सांसारिक हो त? सांसारिक हो। ओके, तपाईँहरूले सांसारिक लडाइँ देख्नुभयो तर म त आत्मिक देख्छु, किन हेर्नसम्म प्रमाणित गर्दछु, किन आत्मिक देख्दछु त भन्दा, कुनै पनि काम हुनुभन्दा अगाडि कज एन्ड इफेक्ट हुनुपर्दछ अथवा कुनै कारण हुनुपर्छ, त्यो कारणले कुनै रिजल्ट देखिनुपर्छ। माओवादीहरूले नेपालमा बन्दुक उठाएर मानिसहरूलाई काटेर मारेर कुटेर बिजोक बनाएर मारे, हगि मारे अथवा मान्छेले मार्यो, त्यो चाहिँ सांसारिक चाहिँ एउटा के हो त भन्दा रिजल्ट हो। के को रिजल्ट हो त, के को परिणाम हो त भन्दा, त्यो आत्मको परिणाम हो, आत्माको परिणाम। उनीहरूको व्यक्ति उनीहरूको जुन चाहिँ एउटा के भनेदेखि नेताहरूको आत्मामा यस्तो किसिमको शिक्षा बस्यो, अघि मैले भने नि तपाईँहरूलाई कालो चस्माको कुरा गरेँ कि गरिनँ, उनीहरू सायद काले पार्टीमा लागेका थिए होला पहिला, ओके न, अनि त्यो काले पार्टीले चाहिँ जित्यो होला, अनि त्यो जितेको कारणले गर्दा उनीहरूलाई कालो लुगा लगाइदियो, कालो चस्मा लगाइदियो, उनीहरूको दृष्टिकोण के हुन आयो त भन्दाखेरि त्यो फरक प्रकारको दृष्टिकोण हुन आयो। उनीहरूले के देखे त, होइन मान्छे नमारिकन यस्तो ह्यान त्यान नगरिकन हुँदैन, हाम्रो हामीले देखेको कुरा पाउन सक्दैन, हाम्रो भिजन देख्न सकिँदैन, हाम्रो भिजन चाहिँ पक्रन सकिँदैन भनेर उनीहरूले त्यो देखेर अनि विद्रोह सुरु गरे, किनभने त्यो विद्रोह गर्ने इच्छा चाहिँ उनीहरूको सांसारिक होइन, इच्छा चाहिँ उनीहरूको आत्मिकको भित्रबाट आयो, किनभने उनीहरू त्यही सिचुएसनमा बाँचेका थिए, त्यही शिक्षा सिकेका थिए, त्यही सिचुएसनमा हुर्केका थिए, अनि त्यो प्रकारले उनीहरूले देखे, अनि त्यो आफूले देखेको कुरा पूर्ति गर्नको लागि उनीहरूको भित्र इच्छा भयो पहिला आत्मामा, अनि त्यो इच्छा भएपछि त्यहाँ कारण बन्यो, कज भयो, अनि त्यसको इफेक्ट चाहिँ के हुन थाल्यो त भन्दा, उनीहरूले अरूलाई पनि कन्भिन्स गर्न थाले, अब अरूलाई पनि कालो चस्मा दिन थाले। अब उनीहरूको जुन कालो चस्मा हो, त्यो कालो चस्मा चाहिँ अझ कालो पारेर उनीहरूले अरू जनतालाई बाँड्न थाले। अब कतिजना तपाईँले त्यो कालो चस्मा लगाएको पनि होला, अनुभव पनि गरेको होला, ठिकै छ होइन, अहिले त त्यो अब त्यो त सफा भइसकेको छ होइन, अनि त्यस्तो जुन कालो चस्मा उनीहरूले अरूलाई पनि दिइसकेपछि त्यो पनि काले भए, काले भन्नाले कालो सोचाइ नराम्रो सोचाइ, नराम्रो मान्छे मार्नुपर्छ अनि त्यसपछि देशमा राज्य गर्नुपर्छ, जनतालाई सुख दिनुपर्छ, हेर त मान्छे मारेको त तिनै जनतालाई सुख दिनु लागेको रहेछ नि, तर उनीहरूको जुन दर्शन सही थियो कि थिएन भन्ने कुरा त अब अहिले आएर पत्ता लाग्यो नि त, एउटा बच्चाले पनि थाहा पाउँछ हो। उनीहरूले चाहिँ के को लागि गरेका थिए त भन्दा, जनताको लागि गरेका रहेछन् त, रहेछन् भनेर कसैले पनि भन्न सकेन नेपालमा, अहिले हामीले पनि भन्न सक्छ, कसैले पनि गरेको चाहिँ थिए र छैनछ, खालि के गरेको रहेछ त भन्दा, उनीहरूको जुन दृष्टिकोण छ, उनीहरूलाई जुन चस्मा लगाइएको छ, त्यो चस्मा लगाएर उनीहरूले के देख्दथे त्यही कुरा पूर्ति गर्नलाई उनीहरू ज्यान दिँदथे, ज्यान लिँदथे पनि, अनि आखिर त्यो पाए, तर जे कुरो उनीहरूले देख्न खोजेको थिए त कालो चस्माबाट देखिने होइन रहेछ, अहिले उनीहरूले पनि महसुस गरे। अब आफ्ना नाम त कस्ता कस्ता राखे, प्रचण्डदेखि महाप्रचण्डसम्म नाम राखे, तर केही भएन, केही भन्न सक्छ त, अहिले नेपालमा परिवर्तन भयो त भएन,
त्यसकारणले हामीले हेर्यौँ भनेदेखि के देख्ने रहेछौँ त भन्दाखेरि कुनै पनि सांसारिक कुरा देखिन्छ भने त्यो चाहिँ खालि के हो त भन्दा परिणाम मात्रै हो। के हो त्यो? परिणाम मात्रै हो। तपाईँ यहाँ आएको के को परिणाम हो त भन्दा तपाईँको आत्माको परिणाम हो नि। तपाईँ मलेसिया आएको के को परिणाम हो त भने तपाईँको आत्माको परिणाम हो नि। तपाईँको आत्माले भन्यो कि म गरिब छु, म यस्तो छु, म मलेसिया जान्छु, यहाँ छु, त्यहाँ छु। तपाईँले त्यो सोच्यो नि, तपाईँले आफूले आफूलाई असक्षम सोच्यो। तपाईँ किन पढ्न स्कुल जानु भएन भनेदेखि तपाईँको मनले भन्यो कि म चाहिँ यस्तो छु, म चाहिँ घरमा काम गर्नुपर्छ। तपाईँको मनले भन्यो। त्यो भन्ने मन चाहिँ के हो त भन्दाखेरि आत्मा हो। त्यो आत्माले चाहिँ तपाईँलाई कहाँ लग्यो त भन्दा फसाउन लगेको रहेछ नि। अहिले हेर्नुहोस् त कतिजना तपाईँहरू यहाँ मलेसियामा आएर वर्करको रूपमा बिचोकसँग काम गर्नु पर्थ्यो त, राम्रोसँग अध्ययन गरेको भएदेखि, राम्रोसँग चाहिँ मन्त्री सन्त्रीका छोराछोरी चाहिँ अहिले डाक्टर पिएचडी गरेका छन्, दुनियाँ छन्। अनि अहिले हामी चाहिँ जनताका छोराछोरी चाहिँ यसरी चाहिँ मलेसियामा आएर दुःख भोग गर्नुपर्ने थियो त, थिएन नि। तपाईँलाई त त्यो आत्माले, देशकै पनि आत्मा हुन्छ, त्यो आत्माले के गर्यो त भन्दा तपाईँलाई कल्चरल आत्मा हुन्छ, सांस्कृतिक आत्मा हुन्छ। त्यो आत्माले के गर्यो त, त्यो दृष्टिकोण भन्छ आत्मालाई, त्यो दृष्टिकोणले चाहिँ तपाईँलाई के गरिदियो त भन्दाखेरि ठगिदियो। पढ्नु पर्दैन, नपढिको पनि पैसा कमाउँछ, लाख पढ्छुस्। अब अहिले म अघि त्यहाँ यहाँ क्लास हुँदै गर्दा म त्यो म पढ्दै थिएँ, मेरो यो मेरो कोर्सको विषय के पढेको होला भनेको, अरू केही हेर्नु मेरो विषय पढेको, अब बुढेसकालमा त पढ्दैछु म भने। तपाईँहरूलाई त्यस्तै आत्माले ठगेर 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 के गर्यो त भन्दा पढ्न मन नलागेन। नलागेपछि तपाईँको दिमागमा के भयो त भन्दाखेरि दिमाग चाहिँ नि डल भयो, भनेको जस्तो कालो चस्मा बसेको जस्तै भन्नु एक किसिमले, कालो चस्मा जस्तै बसेको जस्तै प्रगति हुन सकेन। तपाईँलाई त्यता कालोतिर अधोगतितिर प्रगति नहुनेतिर चाहिँ डोर्याइदियो, हो कि होइन? बुझ्दै हुनुहुन्छ नि? ओके। त्यस्तै किसिमले हाम्रो शरीरमा पनि हामीलाई पनि त्यस्तो प्रकारको शक्ति, त्यस्तो प्रकारको लडाइँ हुन्छ। अनि त्यो लडाइँ हाम्रो भित्र हुन्छ। लडाइँ कहाँ हुन्छ? लडाइँ हाम्रो भित्र हुन्छ, हाम्रो शरीरमा, हाम्रो आत्मामा लडाइँ हुन्छ। अनि त्यो लडाइँमा चाहिँ हामीले कुन पक्षलाई लिन्छौँ, त्यो पक्षले जित्दछ। अनि त्यही पक्षको ले जिते अनुसारको रिजल्ट हामीमा देखा पर्छ र हामी त्यही प्रकारका मान्छे हुँदछौँ। जस्तो उदाहरणको लागि तपाईँले भन्नुहोस् कि तपाईँ चाहिँ तपाईँको भित्र विचार चाहिँ के छ भने तास खेल्ने इच्छा छ। तास खेल्ने आत्मा, तास खेल्न राम्रो हो, त्यो के पैसामा खेल्नुपर्छ र सिधै खेल्न तेरो साथीसँग, म त साथीसँग एउटा राम भन्ने मान्छे आयो श्यामसँग सिधै खेलौँ न, सिधै पैसाको कुरा होइन, सिधै खेलौँ। सिधै खेल्दाखेरि त्यसैमा लत बस्यो अनि तपाईँको आत्माले के भन्छ, होइन तासै खेल्न जा न। अनि अर्को आत्माले भन्छ, होइन तास खेल त राम्रो होइन। अर्को आत्माले भन्छ, होइन तासै खेल्न जा। अर्को आत्माले भन्छ, होइन तास खेल त राम्रो होइन। अब ती दुईटा बिचमा के भयो, लडाइँ परेन परेन। अब तपाईँ चाहिँ के गर्नुहुन्छ त, हे तपाईँ उभिएर हेरिहेरै गर्ने हो त, तपाईँ यतिर त पक्ष त लिइहाल्नुहुन्छ। जसको पक्ष तपाईँ लिनुहुन्छ, तपाईँको स्वर्गीय सिंहासनमा
कुञ्जमा पुगोस्। पवित्र आत्मा बाँकी रहल भागहरू तपाईँको आत्मा हाम्रो माझ बसिने सदा सर्वदा आज भोलि पर्सि तपाईँको पवित्र आत्माको उपस्थिति हाम्रो माझमा एकैसँग दिनुहोस्, सहायता गर्नुहोस्। सबै आदर भक्ति जन्ममा तपाईँले प्रार्थनामा चाहिँ यसो पुग्नु आमेन। हुन्छ, तपाईँ सबैजना बस्नु हुन्छ। पलङ्कै आज त ढिलो गर्दैछ, के गर्नु नगरको छ, भारीको टाइममै उठेर सबै कुरो गर्नुपर्ने। होइन हौ मालिक, कति ढिलो उठेको होला, साह्रै ढिलो उठ्छ हो मालिक, साह्रै ढिलो उठ्छ, के गर्नु, कहिले त पिट्नु मन लाग्छ, भाग्नु मन लाग्छ। मालिकको फोन पायो त माथि आलु आलु मुला साग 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 ए साउजी साउजी त यता हुनुहुन्छ, एकैछिन भाउमै त साउजी के भन्छ छिन अरे तपाईँको फोन आएको छ कहाँबाट, ए कहाँ देखेर छ, हेलो ए ल ल नमस्कार, तपाईँले भनेको मैले तयार पारेको छु, यहाँनिर मूर्तिहरू अनि सबै कुरा चिजहरू तयार पारिसकेको छु, अनि तपाईँ कति बजे आउनुहुन्छ, मैले भनेको तयार भयो र 9,00,000 रुपियाँ, ल ल तयार भयो, ल ठिक छ, म ठिक 9:30 बजे आइपुग्छु, अनि त्यहाँनिर तपाईँ हामी भेटघाट गरेर त्यहाँ हामी जानेछौँ है, ल ओके बाई। छेपारे हजुर मालिक कहाँ छौ तिमी, म यहीँ छु मालिक, तिमी सर राम्ररी उठ्यौ, राम्ररी उठेर पनि सबै घर सर लिपेर चरा चिटिट्ट पारेको छु, अनि गाईले गाईले घाँस दियो, अघि नै पराल हालेको, खोले पनि दियो, दिएको सबै सीताको, अब खै चाबी यहाँनिर यो पर्दा खोलिदियो त एकचोटि, पर्दा यो यहाँ नै पर्दा पनि नदेखाउनु भएको पर्दा आज कसरी मैले खोल्ने, मालिक मालिकको हातबाट खोलेर हेर्दा त हुन्थ्यो कि, होइन छेपारे तिमी त सानोदेखि मैले राखेको छु, अनि त्यहाँदेखि मलाई एकदमै माया लाग्छ, अनि सानोदेखि पालेर राखेको कारणले गर्दाखेरि आज महत्त्वपूर्ण चिज तिमीलाई देखाएर जाँदैछु, जिम्मा मालिक म एकचोटि खोल्छु ल, चाबी यही हो, यही हो मालिक, यो त म त देखेकै थिएन नि, अनि के हो यो, यो त एकदमै नेपाल विश्वको एकदमै गायक माइटेसन भन्ने एउटा हुनुहुन्छ त्यही हो है, नछुनु है, छुनु हुँदैन है, हुन्छ हुन्छ यिनीहरू छुनु हुँदैन है, हुन्छ, अनि यो चाहिँ एकदमै माइकल ज्याक्सन संसारमा चाहिँ एकदमै राम्रो नाच्ने एकदमै माइकल ज्याक्सन हुन्छ, मलाई छुनु है, होइन मालिक उडेर जाला जस्तो गर्छ, बा घडे चाहिँ खोलेर उडेर जाने हो कि खोल्नु, होइन त्यसरी होइन, नछुनु भनेपछि नछुनु, हुन्छ मालिक म मागे, यहाँ चाहिँ संसारभरिका विश्व सुन्दरी हुनुहुन्छ मालिक, नछुनु हेर्नु मात्रै यसरी हेर्दा आउँथ्यो, हेर्नु हेर्नुहुन्छ है, नछुनु लागिरहेछ, नछुनु भने पनि नछुनु, हुन्छ मालिक ओके, उहाँ चाहिँ हुनुहुन्छ संसारका रोबोट एकदमै दरो बोक्सिङ हान्ने है, नछुने छुनु हुँदैन, एकदमै शक्तिशाली एकदम बलवान हुनुहुन्छ है, हुन्छ यिनीहरू है तिमीले हेरचाह गर तर भन्दै नछुनु, हुन्छ मालिक हुन्छ, छोयो भने पटक्कै हुँदैन, हुन्छ मालिक म त्यो ठाउँमा जाँदैछु, अब त्यो ठाउँमा गएर म फर्केर आउनेछु, हुन्छ मालिक ओके, मालिकले त नाच्नु भने त त्यसै एउटा त बिहान गरेको पनि धेरै बुढो भएछ, एउटा सुन्दरी त साह्रै राम्रो लाग्यो, के गर्ने मालिकले त नछुनु भनेको थियो नि होइन, तर के गर्नु अब बा छुनुपर्छ होइन, मालिकले त छुनु हुँदैन भने सुनको मूर्ति एउटा छुनु त के हुन्छ होला र म एउटा लाग्दैन होला, अब मालिकले मार्ने भयो, मालिकले मार्ने भयो नि फेरि, अब के गर्ने होला, चल्यो त यो त मान्छे त मान्छे हो कि यो मूर्ति हो कि केले चलाएको हो, फेरि सबैको चाल्दियो कि सुन्दरी चाहिँ चल्यो भने टिपेर लानु होला, यहाँ यहाँ त उडेर जान्छ जस्तो छ, फेरि के गर्ने डर पनि लाग्छ हो मलाई त,
तर पनि यसो नाच्नु त भनेको थियो छुनु पऱ्यो ए ल ल मलाई नाच्नु मन लाग्यो अब के चाहिँ हुने रहेछ हेर्नु न अब अलिकति मार्ने भयो नि मलाई यता त नाच्नु भनेको थियो साह्रै राम्रो छ नि के गर्ने पछाडि गएर के छु अगाडिबाट छुँदादेखि पनि हुँदैन होला ल नानीले नाच्नु भनेको त नस्किनु नस्किने के गर्ने हो अब के गर्ने त भन्नु नि तपाईँहरूले हजुर सत्य नाच्ने भयो अब यसले त के गर्छ होला तर यसो हेर्दाखेरि त पोजिसन छ बा भूमिका भनेको कि ल मैले तिमीलाई नाच्छु भनेको किन छुइस् त मालिक माफ गर्नु होला तपाईँले गर्नुभएको त नाच्नु भनेर तर के गर्नु छुनु मन लाग्यो कहिले पनि नभेटेको नि अरे नाच्छु भनेको नछु भनेपछि कति तिनचोटि भने भन्यो भन्नु त भएको मालिक गल्ती भयो नि त तिमीले यति धेरै माया गरेर राखेको मेरो छोरा जतिकै सम्मान गरेर राखेको तिमीलाई किन यति साह्रो अपमान गरेर यो कुराहरू काटिस् त्यो मालिक एकचोटिले राम्रो काटिदिनु मैले अन्जानमा जानी जानी गरेको होइन अन्जानमा यसो छुएँ के चाहिँ हुन्छ भनेर नि हेरेको त सबै कता कता गयो आफ्नो देशतिर फर्क्यो है देखि हाम्रो सम्बन्ध बिछोड पुगिहाल्नुहुन्छ नि त्यसको दस महिना होइन सङ्घर्ष होइन म किन तास खेल्ने है तास खेल्ने हातमा म मान्दिनँ तेरो कुरा म त नखेल भन्नेतिर लागेँ भनेपछि तपाईँ तास खेल्नेतिर जानुहुन्न अर्कोतिर लाग्नुहुन्छ सिधै अनि यस्तो किसिमको चाहिँ के हो त भन्दा आत्मामा हुने लडाइँ भयो अनि यही कुरा भनिएको छ किनभने हामी संसारका हौँ भनेको मतलब संसारले हामीलाई के गर्न खोज्छ त भन्दाखेरि सांसारिक कुरामा तान्न खोज्छ जस्तो उदाहरणको लागि तपाईँलाई अहिले कतिपय तपाईँको मोबाइल फोनमै चाहिँ तपाईँको फेसबुक आउँछ इन्टरनेट आउँछ के आउँछ अनि तपाईँ चाहिँ नि इन्टरनेट आउने ठाउँमा गएर कोही एकजना जवान केटा चाहिँ के गर्दो रहेछ भने इन्टरनेट हेरेर बस्दो रहेछ फिलिपिन्समा अस्ति नै पढाउँदाखेरि मैले विचार गरेँ अनि एउटा हाई स्कुलमा एउटा कलेजमा पढाउन जाँदाखेरि अनि पढाउँदै थिएँ अनि एकजना केटा चाहिँ कुनामा बसेर के यस्तो मोबाइल हेरिराखेको रहेछ अनि मैले के हेर्दो रहेछ भने यसो हिँड्ने हिसाबले यसो चियाएर हेरेको त त्यसले त नराम्रो फिल्म पो हेरिरहेको छ त्यहाँ किनभने उसको मोबाइलमा इन्टरनेट छ अहिले सबैको मोबाइलमा इन्टरनेट राख्न मिल्छ लोड गर्न मिल्छ अब इन्टरनेट हाम्रो मिसन हाउसमा त्यसै पनि आउँछ इन्टरनेट कुना बसेर जे हेरे पनि भयो होइन र अनि त्यो केटाले त त्यस्तो हेरिराखेको रहेछ अनि मैले विचार गरेँ के हेरेको यो भने अनि निलो मुख लगायो मैले कसैलाई भइनँ भन्नु त उसले बुझ्यो मैले बुझिसकेँ त्यसपछि उसले बन्द गरिहाल्यो अनि मैले थाहा पाइहालेँ के थाहा पाएँ त भन्दाखेरि ओ एडिक्टेड भनेको यही हो यसमा चाहिँ कुलतमा फसेको भने त्यही हो किनभने यता टिचरले पढाइराखेको छ उसको आत्मालाई उसलाई सोध्नुहोस् न उसको उसलाई सोध्नुहोस् के तैँले हेरेको त्यो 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 नराम्रो फिल्म र फिल्म राम्रो कि अहिले पढाइराखेको कुरा राम्रो तेरो जिन्दगीको लागि भनेर सोद्धा उसले पक्का पनि पढाएको कुरा नै राम्रो भन्छ तर उता किन लागिरहेको छ त भन्दा उसले त्यही चिजलाई सपोर्ट गरिरहेको छ जस्तो तपाईँ कतिजना मान्छे देख्नुहुन्छ चुरुल खाने मान्छेहरू चुरुल खान्छ अनि उसलाई सोध्नुहोस् त उसले बट्टामा देख्छ त्यो कलेजोहरू सबै कुहिएको त्यहाँ मलेसिया त त्यस्तो राखेको छ नि होइन लेखेको पनि हुन्छ डेन्जरस भनेर तैपनि उसले खान्छ अब उसलाई गएर सोध्नुहोस् तपाईँ चुरुट त पिउँदै हुनुहुन्छ के यो असल हो तपाईँको जीव स्वास्थ्यको लागि भन्दा असल होइन भन्छ एउटा हृदयले चाहिँ भन्छ यो असल होइन खानु हुँदैन भन्छ अर्को हृदयले भन्छ खा न खा भन्छ अनि त्यसपछि अनि तपाईँ चाहिँ दर्शकले भएर के भन्छ होइन खा त भनिहालो खा भन्नेतिर लाग्नु
दुईजना साथी छ नि, दुईजना साथीले तपाईँलाई भन्यो होइन मोती तिमी चाहिँ आज हामी केलतिर जाउँ भन्यो भनेदेखि अर्काले भन्छ होइन मोती हामी चाहिँ जोरबारतिर जाउँ भन्यो, मोती एउटै छ भन्ने मान्छे दुईजना, मोतीलाई लाने दुईवटा भयो होइन, मोतीलाई लाने दुईवटा भयो अनि त्यसपछि जाने चाहिँ एउटा भयो। अब मोतीले निर्णय गर्नु पऱ्यो नि केलतिर जाने हो कि जोरबारतिर। अब केलतिर जाँदाखेरि खतरा छ भन्ने थाहा छ, जोरबारतिर जाँदा खतरा छैन भन्ने थाहा छ, तैपनि खतरा भए पनि त्यहाँ रमाइलो पनि छ भन्ने थाहा छ, अनि केलतिर रोजौँ वहाँ गएपछि कुटाई खायो मर। त्यस्तै गरिकन एउटा केटीको कुरा गरौँ, एउटा केटी यस्तै यस्ता नानीहरू छन् नि, यस्ता टिनेजका केटीहरू त्यति थाहा पाउँदैन के भोलि के हुन्छ भनेर, अनि यिनीहरूलाई गाली गरिरहनु पर्ने अलिक ठुल्ठुलो त थाहा पाउँछ होला, अनि यसरी त अलिक अन्धा हुन्छ यिनीहरू, कसैले एउटा मोबाइलमा 10 रुपियाँको हालिदियो भने पनि त्यतैतिर पल्टेर जस्तो हुन्छ, 10 रुपियाँ 10 रिङ्गेटको लोड हालिदियो भने पनि यसले त मायाको गर्व हुन्छ क्या, अलिक यस्तो होला जस्तो हुन्छ। अब उसले के भन्छ त भन्दा दुईजना केटा रहेछन् अनि एउटाले भन्छ कान्छी तिमी मसँग आऊ न, अर्काले भन्छ कान्छी तिमी मसँग आऊ जाउँ घुम्न जाउँ न, अनि त्यसपछि उसले के भन्छ न यो केटा राम्रो हो न नराम्रो हो केही थाहा छैन, अनि पछि थाहा पायो अनि लभमा फस्यो, नराम्रो रहेछ तर फसी त आयो लभमा, अनि तै पनि उतैतिर लागिरहेछ दुःख पाएछ जिन्दगी। यो चाहिँ के हो त भन्दाखेरि तिनै दुईवटा कुराले तपाईँलाई सोधिरहन्छ जहिले पनि के गरौँ हो कान्छा भनेर सोध्छ, भित्र दुईवटा आत्मा हुन्छ, एउटा आत्माले सोध्छ कान्छा के गर्नु यसै गर्न हो आफ्नो पक्षतिर तान्न खोज्छ, अनि अर्कोले भन्छ कान्छा के गर्नु हो मतिर आइज यो चाहिँ राम्रो छ भन्छ, उसले पनि तान्न खोज्छ, खोज्दा खोज्दै तपाईँले एक पक्ष लिनै पर्छ, जुन पक्षतिर लाग्नुहुन्छ त्यही पक्ष अनुसारको त्यो पक्षको चरित्र अनुसारको तपाईँको जीवनमा देखा पर्दछ परिणामहरू। अब हेर्नुहोस् लडाइँ कहाँ हुँदैछ भनेर जान्नु हाम्रो लागि अति महत्त्वपूर्ण छ, हाम्रा उद्देश्यहरू र रणक्षेत्रको कुरा गर्दा पावलले बेग्ला बेग्लै शब्दहरू प्रयोग गरेका छन्, विभिन्न अनुवादहरूमा प्रयोग भएका विभिन्न शब्दहरू म यहाँ तपाईँको लागि चलाउनेछु, कल्पनाहरू तर्कहरू अनुमानहरू वाद विवादहरू ज्ञान तथा विचारहरू यी सबै शब्दहरूले एउटा खास क्षेत्रलाई औलाइरहेको कुराहरूमा ध्यान दिनुहोस्। हाम्रो मन नै रणक्षेत्र हो भन्ने तथ्यलाई हामीले बुझ्नुपर्छ, मानव जातिको मनहरूलाई बन्दी बनाउन शैतान तिनीहरूको विरुद्ध सम्पूर्ण रूपमा युद्ध छेडिराखेको हुन्छ। अब त्यसमा के हुन्छ मै हुँ भन्ने मैले जानेको छु भन्ने कुराहरू, जस्तो तपाईँ क्रिस्चियन भइसक्नु भएको छ भने तपाईँको तपाईँभित्र पवित्र आत्मा हुन्छ, यसमा टेक्निकल कुरा हो, धेरैले नबुझ्न पनि सक्ला फेरि टेक्निकल कुरा हो, तपाईँले जब प्रभु येशूलाई ग्रहण गर्नुभयो भने तपाईँलाई परमेश्वरको आत्माले प्रोटेक्सन गरेको हुन्छ, परमेश्वरको आत्माले तपाईँलाई सुरक्षा दिएको हुन्छ, यस्तो सुरक्षा कवचमा राखेको हुन्छ, कस्तो सुरक्षा कवचमा त उदाहरणको लागि एउटा फुल कुखुराको फुललाई सोचौँ, कुखुराको फुल अचम्म प्रकारले बनेको छ, कुखुराको फुल कसरी बनेको छ त भन्दाखेरि त्यसको बाहिरपट्टि बोक्रा हुन्छ, त्यसपछि अर्को पनि पातलो बोक्रा हुन्छ, त्यसपछि सेतो चिज हुन्छ झिल्ली के भन्छ धेरै चिज, त्यसपछि पहेँलो चिज हुन्छ, पहेँलो चिज चाहिँ इम्ब्रियोको खानेकुरा हो, त्यसबाट इम्ब्रियो बन्छ चल्ला बन्छ, चल्ला बन्दै गइसकेपछि के हुन्छ भन्दाखेरि त्यो कसरी निस्किन्छ बाहिरबाट थिच्दाखेरि, बाहिरबाट साधारण थिच्दाखेरि त्यो फुट्नेवाला छैन, बलियो हुन्छ बाहिरबाट हेर्दाखेरि, हाम्रो यत्रो बलले हान्दा मात्रै फुट्ने कुरा हो त्यो, तर त्यसको हिसाबमा हेर्ने हो भने त्यो बलियो चिज हो, क्याल्सियमले बनेको त्यो किसिमको ढुङ्गा हो, अनि त्यस्तो किसिमको ढुङ्गालाई ठुँगेर पनि फुट्दैन भने भित्रको चल्लाले कसरी पुक्क पारेर निकाल्छ त, यसो हल्लिने बित्तिकै फुट्छ त त्यो भित्रबाट त, कसरी भने सुन्नुहोस् मेरो कुरा, त्यो जुन चल्ला भित्र छ बाहिरबाट त फुट्दैन तर भित्रबाट चाहिँ फुट्त छ, अनि त्यस्तै गरिकन जुन प्रकारले हाम्रो कवच पनि हामीलाई जुन सुरक्षाको कवच पनि त्यही प्रकारको हुन्छ, बाहिरको हावापानीले त्यो परमेश्वरले राखिदिएको सुरक्षा कवचलाई फुटाएर भित्र जान सक्दैन, नत्र अन्डाबाट पानी नै छिर्छ, न त केही पानी छिर्छ, पानीमा डुबायो भने पनि पानी छिर्दैन, छिर्छ त छिर्दैन,
ओके अनि हाम्रो सुरक्षा कवच पनि परमेश्वरले हामीलाई दिएको वरिपरिको सुरक्षा कवच पनि त्यस्तै प्रकारको छ. बाहिरको कुनै पनि वातावरणले हामीलाई त्यो सुरक्षा कवचलाई छिचोलेर चिरा पारेर प्वाल पारेर भित्र हामीलाई छेड्न सक्दैन, छुन सक्दैन. त्यस्तो शक्तिशाली हुन्छ हाम्रो कवच परमेश्वरले दिएको. तर अब त्यस्तो कवच हुन्छ भने त्यो कवचले चाहिँ को बाट चाहिँ प्रोटेक्सन अथवा सुरक्षा गर्छ त हामीलाई? हेर्नुहोस्, दुष्टबाट सुरक्षा गर्छ, दुष्टका हात हतियारबाट सुरक्षा गर्छ. ती दुष्टका हात हतियारले त्यसलाई छेडेर भित्र जान सक्दैन. अनि यो वातावरणले, यो सांसारिक वातावरणले चाहिँ छेडेर चाहिँ भित्र जान सक्दैन. कुनै पनि प्रकारको सांसारिक कुरा, परमेश्वरलाई मन नपर्ने कुराहरू, कुनै पनि चिजले त्यो सुरक्षा कवचलाई छेडेर भित्र छिरेर हामीलाई छुनै सक्दैन. ओके, तर उसो भए छुनै सक्दैन भने धेरै क्रिस्चियनहरू किन बदमास भएको छन् त? किन चाहिँ अन्य जातिभन्दा पनि खत्तम भएको छन् त? किन चाहिँ सैतानै भएको छन् त कतिपयहरू? किन त्यस्तो भएको छ त? अब हेर्नुहोस्, किन त्यस्तो भएको छ भने यदि त्यो अन्डामा पनि बाहिरबाट होइन भित्रबाट नै त्यो अन्डाको त्यो पहेँलो भाग अथवा सेतो भागमा कुनै एउटा ढुसी परेको रहेछ पहिल्यै भित्रै भनेदेखि त्यो ढुसी त पलाउँदै वृद्धि हुँदै जान्छ नि भित्रैपट्टि, अनि भित्रभित्र खाइराखेको हुन्छ त्यो ढुसीले एउटा कुरा, अनि भित्रै बिग्रियो. त्यस्तै गरिकन हामी क्रिस्चियनहरू पनि के हुन्छ भनेदेखि जब परमेश्वरको आत्माले हामीलाई प्रोटेक्सन त गरेको हुन्छ तर भित्र हामी हाम्रो जुन हामीले जुन हामीले क्षमादान गर्ने कुरा, हामीले पश्चाताप गर्ने कुराहरू, हामीले क्षमा पाउने कुराहरू, हामीले ठिक प्रकारको प्रेम गर्ने कुराहरू, जुन प्रकारको प्र्याक्टिस गर्ने कुराहरू बत्तिसमाको बेलासम्ममा पनि हामीले ठिक प्रकारले गरेनौँ, ठिक प्रकारले हामी हाम्रो जीवन चलेनौँ भनेदेखि भित्रपट्टि केले चलाइराखेको हुँदैन त भन्दा परमेश्वरको आत्माले, भन्दा सैतानिक आत्माले हाम्रो हृदयलाई चलाइराखेको हुन्छ. भनेपछि भित्र त्यही सैतानिक आत्मा वृद्धि हुँदै हुँदै गएपछि के हुन्छ त भन्दाखेरि हाम्रो जीवन नै कुहिँदछ. जब जीवन कुहिँदछ त अनि तपाईँहरू देख्नुभएको छ नि एउटा एक खालको अन्डा जुन फुट त फुटेको छैन तर चाहिँ नि त्यसमा बच्चा पनि बसे जस्तो त गरेको छ तर चाहिँ नि बच्चा पनि छैन अनि यसो फुटेको त एकदमै गनाउँछ नि, गनाउँछ गनाउँदैन? बिग्रेको अन्डा गनाउँछ कि गनाउँदैन? ओथारो त दिएको छ, ओथारो त बसिरहेको छ तर त्यसबाट अब के बच्चा पनि आएन, त्यो फुटाएर यसो हेर्दा कस्तो गनाउँछ भने त्यो जस्तो नमिठो गनाउने केही छैन. छ त तपाईँहरूलाई पनि थाहा होला, कतिजनाले त्यस्तो देखेको छ हात उठाउनुहोस् त. ओके, त्यस्तो अन्डा त एकदमै साह्रो गनाउँछ, त्यो त फाल्नलाई हतारै हुन्छ नि भन्दैन. त्यसै किसिमले हामी क्रिस्चियनहरू पनि परमेश्वरको जुन प्रकारको सुरक्षा कवचता छ तर भित्रभित्र चाहिँ के हुन्छ भने बिग्रिराखेको हुन्छ, किनभने हाम्रो प्र्याक्टिसले, हाम्रो जीवन जियाइले, हाम्रो बोलीचालीले, हाम्रो अनम्रताले, हाम्रो घमण्डताले, हाम्रो रिस रागले भित्रभित्रै हामी खाइसकेका हुन्छौँ भने एक दिन त्यो फुट्ट फुट्ने बित्तिकै के हुन्छ भने समाजलाई नै गनाइहाल्छ. फुट्नु भनेको के हो? मान्छे फुट्नु भनेको के हो? कति बेला गनाउँछ त्यो अन्डा त फुटेर गनाउँछ, झोल तुर आउँछ पानी जस्तो अनि गनाइहाल्छ. अनि मान्छेले कति बेला फुट्छ भने पक्का हाँडेर फुट्ने हो र होइन नि. मान्छे फुट्नु भनेको चाहिँ के हो त भन्दाखेरि कसैसँग टक्कराव हुनु, अन्डा यो अन्डालाई यसो टक्का हान्यो भने फुट्छ नि. त्यस्तै गरी मान्छे पनि कति बेला फुट्छ त भन्दा हिँड्दा हिँड्दै यसो केही गल्ती भयो अथवा समाजमा उसलाई केही मन नपर्ने भयो भने त झडप परिहाल्छ. झडप पऱ्यो भनेदेखि सानो झडप पर्ने बित्तिकै ठुलो इस्यु निकालिहाल्छ, ठुलो इस्यु निकाल्ने बित्तिकै नराम्रो नराम्रो गन्दा गन्दा वचन बोलिहाल्छ, नराम्रो नराम्रो कुरा भनिहाल्छ, नराम्रो गरी पनि हाल्छ. अनि त्यसले त समाज गरायो कि गराएन? पुरै गराए. अनि त्यस्तो मान्छेलाई जसरी अन्डा बनाएको अन्डालाई फ्याँक्न हतार हुन्छ भने त्यस्तो प्रकारको क्रिस्चियनलाई चाहिँ राख्नै हतार हुन्छ र? फ्याँक्नै हतार हुन्छ. अनि तपाईँ हामी चाहिँ कस्तो अन्डा भइरहेको होला त भन्दा, अनि सुरक्षा कवच त छ तर भित्र कुहिएर एकदमै एक थोपो मात्रै बाहिर निस्क्यो भने पनि पुरा संसारै गनाउला जस्तो भइरहेको जस्तो अन्डा पो छिरहेको छ. किन त्यस्तो भयो त भन्दा भित्र हामीले ठिक प्रकारले जीवन नजिएर. अर्को कुरा के हो, अर्को कुरा के त भन्दा
तपाईहरुले यदि अघि मैले भने सुरक्षा कवचले घेरिराखेको हुन्छ तर त्यो सुरक्षा कवच सुन्नुहोस् है मेरो ध्यान दिने कुरा म्याथमेटिक्स जस्तै लाग्छ है कहिले काहीँ त्यो सुरक्षा कवच बाहिरकोले त फुट्दैन बाहिरको त फुट्दैन भित्रकोले पनि फुट्दैन तर फुट्यो भने गर्नुहोस् है अघि मैले भने फुट्या छैन माने अब जसरी एउटा अन्डामा चल्ला निस्किन्छ अनि चल्ला निस्केपछि अनि त्यसपछि भित्रै बढ्दै जान्छ अनि जब बिस एक्काइस एक्काइसौँ दिनमा भनौँ एक्काइसौँ दिनमा अन्डाबाट चल्ला निस्किन्छ बाहिर कुनै कुनै अठारौँ दिनमा निस्किन्छ ओके एक्काइसौँ दिनमा भनौँ एक्काइसौँ दिनमा जब त्यो चल्ला चाहिँ नि भित्र हुन्छ त्यो चाहिँ यसो चल्मलाउन थाल्छ जब चल्मलाउन थाल्छ अनि त्यसको त्यो नभन्दा नरम चुच्चोले चुच्चो गर्दै गर्दा त्यो अन्डामा यसो भेट्छ त्यो नरमभन्दा नरम चुच्चोले भित्रपट्टिबाट त्यो कडाभन्दा कडा त्यसको चाहिँ जुन बोक्रा हुन्छ त्यो बोक्रामा भित्रपट्टिबाट चस्स छुन्छ छुने बित्तिकै के हुन्छ हेर्नुहोस् है बल परिहाल्छ बाहिरबाट चाहिँ नि कस कोही पनि छिर्न नसक्ने भित्रबाट चाहिँ अलिकति के यसो त्यो यसो बिउजिनु पर्यो भनेर यसो गर्छौँ नि हामी त्यसो गर्दाखेरि त उसको चुच्चोले पुक्क भित्रबाट छुने बित्तिकै पाल परिहाल्छ पाल परेपछि के हुन्छ बाहिरको अक्सिजन भित्र जान्छ अनि त्यो अक्सिजन उसले लिन थाल्छ अब किनभने उसलाई भित्र पनि पुग्दैन अनि त्यो अक्सिजन लिन्छ अनि उसले ए यहाँ त यस्तो पर्छ भनेर यसो हलिँदा हलिँदा ठुलो पाल भइहाल्छ अनि बाहिर निस्किहाल्छ त त्यो अन्डा त फुटिहाल्छ अनि ऊ निस्किहाल्छ बाहिर त्यो अन्डाको केही तागत थियो त अब तागत केही छैन बाहिरको कुरा हो पानी बाहिर परिराखेको भए पानी पनि छिर्छ आगो भयो आगो पनि छिर्छ जे पनि छिर्छ अब त्यहाँ अक्सिजन पनि छिर्छ जे पनि छिर्नु भयो अब त केले गर्दा भन्दा त्यही नरम चुच्चोले गर्दा भित्रबाट उसले पक्क पारेर छिराइदियो सबै चिज आएन त्यस्तै गरिकन हामीलाई जुन परमेश्वरले जुन दिएको जुन कवच छ नि त्यो कवच बाहिरबाट त कुनै शक्तिले पनि फुटाउन सक्दैन शक्तिले भनेको केवल त कुनै अन्धकारको शक्तिले फुटाउन सक्दैन सांसारिक शक्ति कुनैले पनि फुटाउन सक्दैन कुनैले पनि तर भित्रबाट तपाईँ हुनुहुन्छ नि त कवचभित्र चल्ला जस्तो सुरक्षित भएर बसेको तपाईँले भन्नुहुन्छ तपाईँ त कमजोरै हुनुहुन्छ चल्ला जस्तो यसो हालिदिँदाखेरि के हुन्छ त्यो कवचभित्रबाट पुक्क गरेर पाल पुगिहाल्छ जब त्यो पाल पर्दछ त कसले पाल पार्यो के परमेश्वरले हो होइन तपाईँको इच्छाले पाल पार्नुभयो त्यहाँ जब तपाईँले पाल पार्नुभयो त यसको अर्थ के हो त भन्दा सैतान महाराजालाई सैतान चाहिँ यहाँ हो त्यो पाल पा देख्ने बित्तिकै सैतानको एकदम त्यहाँ चाहिँ रमझम भइहाल्छ एकदम खुसियाली हुन्छ अनि सैतानको ग्रुपै भित्र आएर छिरिहाल्छ त्यो सानो पालबाट त्यो सानो पालबाट त्यो सुरक्षा कवच जुन तपाईँ आफैले तोड्नु भयो तपाईँले तोडेको मतलब के हो त भन्दाखेरि सैतानको लागि ढोका खोल्नु भयो अनि सैतान आएर सर भित्र पस्छ अनि तपाईँमा भित्र आएर पस्छ र अनि तपाईँलाई बिस्तारै के गर्छ सानो सियो जस्तो पस्छ र हात्ती हुन्छ अनि त्यसपछि त्यो सुरक्षा कवच सबै तोडफोड बनाइदिन्छ अनि तपाईँ के भन्छ पुरै सांसारिक भयो त्यसको क्रिस्चियन क्रिस्चियन त हो तर के भइदियो त भन्दाखेरि सांसारिकै भइहाल्यो तपाईँ हामी चाहिँ कस्तो हो त्यो चाहिँ यसलाई के भन्छ भने आत्मिक लडाइँ भन्दछ त्यसमा तपाईँले चाहिँ किन त्यो पाल पर्यो त भन्दा तपाईँलाई थाहा छ तपाईँ सुरक्षा कवचभित्र हुनुहुन्छ भन्ने कुरा तपाईँले अलिकति मात्रै डाउट गर्ने बित्तिकै त्यो सुरक्षा कवचमा एउटा पाल पर्छ प्रियहरू हो सुरक्षा कवचमा पाल कसरी पर्छ म त चुप लगाएर बस्छु भनेर चुप लगाएर बस्दाखेरि पनि परिहाल्छ किनभने तपाईँको हृदयमा चल्ने कुरा हो त्यो त्यो कुनै चुच्चोले फुटाउने होइन त्यो हृदयको सोचाइबाट फुट्ने कुरा हो त्यो त्यस कारण जब तपाईँसँग सुरक्षा कवच त छ भन्छ यसुको तर खै छ कि छैन भन्नु भने के हुन्छ पाल एउटा परिहाल्छ त्यहाँ त्यो पाल पर्ने बित्तिकै के हुन्छ सैतान खोलेर आइहाल्छ नि तपाईँले ए छैन छैन क्या हो भनिहाल्छ छैन क्या हो भनेपछि अर्को सैतान पसिहाल्छ छैन रहेछ भनेपछि सैतान घुरहुर्तीभित्र पसिहाल्छ घुरहुर्ती त्यो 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 सुरक्षा कवचबाट पसिहाल्छ त्यसको काम चाहिँ सैतानले तपाईँ हामीमा कुनै पनि क्रिस्चियनमा क्रिस्चियनलाई बहस गर्नुको पछाडि सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने दुईवटा आत्मा हुन्छ दुईवटा आत्माको जुन प्रकारको कन्फ्लिक्ट लडाइँ हुन्छ त्यसमा तपाईँले जुन प्रकारले प्रभु येशूको कवचलाई डाउट गर्नुभयो शङ्का गर्नुभयो भने यसको मतलब हो चाहिँ येशू
इतर अथवा येशु इतर भनेको के भने एन्टी क्राइस्ट अथवा येशु विरुद्धको शक्तिलाई चाहिँ विश्वास गर्न खोजेको हो अथवा विश्वास गरेको हो। यदि हामीले येशुको विरुद्धको शक्तिलाई विश्वास गर्छौँ भनेदेखि त उसले हामीमा काम गर्छ। जसरी येशुको येशुको विरुद्धको शक्तिमा हामी विश्वास गर्छौँ भने उसले काम गर्छ भने त्यसै गरिकन येशुमा विश्वास गर्नाले येशुले काम गर्नुहुन्छ। अनि हाम्रो चाहिँ विश्वास कस्तो छ त्यो प्रकारले हाम्रो जीवन चल्दछ, त्यो प्रकारले हाममा हामीलाई चाहिँ के गर्छ भने शैतानले नचाहिराखेको हुन्छ। हालाकि हामी क्रिस्चियन हौँ, परमेश्वरको आयुमा सुरक्षा छ, तर पनि हामीलाई चाहिँ शैतानले घुमाइराखेको हुन्छ। किनभने हामीले येशूलाई पनि हामीले वेलकम गरेका छौँ, पवित्र आत्मा त छ, तर हामीले ज्यादाभन्दा ज्यादा वेलकम चाहिँ केलाई गर्यौँ त भन्दा दुष्ट आत्मालाई गर्यौँ। केद्वारा हामीले दुष्ट आत्मालाई गर्यौँ त भन्दा जस्तो अब कोही मान्छेसँग 100 रिङ्गिट लिएको थियो, आठमा तिरेर नि हुन्छ नि, अब पर्सि अर्को हप्ता दिउँला भनेको, अर्को हप्ता म चर्चमा आएर दिउँला है भनेको, अब जस्तो अब वर्सिप लिडर मान्छे 100 रिङ्गिट लिएको अब चर्चमा पैसा लिन ल्याउँछ भनेर त्यो दिन ऊ चर्चमै आएन, अब वर्सिप सर्भिसै खत्छ, अनि अर्को दिन चर्चमा आउँछ भनेर अन्त्य हुँदाहुँदै ऊ चर्चमै आउनु छोडो, किनभने पैसा माग्नुलाई चर्चमा आउने त्यो भाइ, किनभने चर्चमा भेट्नु नै भयो, वर्सिप लिडर आउनै छोड्यो अब, किनभने 100 रिङ्गिट दिनुपर्छ, अब आउँ आएर नदियो भने के भनौँ के भनौँ, जवाब छैन, बरु नगइदियो, फोन गर्छ अरे यार मलाई सन्चो थिएन आइन यार म अर्को हप्तातिर अर्को हप्तातिर दिउँला है तेरो भन्छ, अब अर्को हप्ता पनि आउँदैन। अनि हुँदा हुँदा के हुन्छ, त्यो पैसा जुन पैसा दिने मान्छे हिँड्ने बाटो हिँड्नै छोड्छ। अब त्यो यसले गर्दा के हुन्छ त भन्दा साँच्चै नै परमेश्वरको आत्माले चलाएको व्यक्तिलाई पनि यो प्रकारले शैतानले चलाउँदछ। अनि यो चाहिँ लडाइँ हो, यो लडाइँमा चाहिँ नि विजय तब मात्रै हुन्छ जब तपाईँ पवित्र आत्माको पक्षमा हुनुहुन्छ। त्यसैले यहाँ भनिएको छ, के भनिएको छ त भन्दा किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ। हाम्रो लडाइँ, हाम्रो युद्ध, हाम्रो रणक्षेत्र अघि भनेको छ नि, हाम्रो रणक्षेत्र चाहिँ यो पृथ्वी होइन। जसरी येशूले भन्नुभयो, जसरी फारसीहरूले पैसा देखाउँदाखेरि भनेका थिए यो चाहिँ कर कसलाई तिर्ने भन्दाखेरि कैसरको कैसरलाई देऊ, परमेश्वरको परमेश्वरलाई देऊ, भनेको मतलब के त भन्दाखेरि संसारको संसारलाई नै देऊ, परमेश्वरको परमेश्वरलाई देऊ, भनेको मतलब के त भन्दा हाम्रो जुन प्रकारको हृदय छ त्यो हृदय हामीले कसलाई दिनुपर्ने हो त भन्दा परमेश्वरलाई दिनुपर्ने। यदि परमेश्वरलाई हामीले हृदय दिएनौँ, शैतानलाई पनि दिएनौँ, यसको मतलब यो होइन कि हामीले परमेश्वरलाई शैतानलाई हृदय दिएका छैनौँ, यसको मतलब यो होइन। हामीले परमेश्वरलाई पनि विश्वास गरेका छौँ तर हामी चर्च जाँदैनौँ, बाइबल पढ्दैनौँ, प्रार्थना गर्दैनौँ भने के हो त यसको मतलब भनेदेखि हाम्रो हृदयमा हामीले यस्तो किसिमको जमिन तयार गर्दैछौँ, यस्तो किसिमको रणक्षेत्र तयार गर्दैछौँ, यस्तो किसिमको ग्राउन्ड तयार गर्दैछौँ जहाँ चाहिँ अब शैतानलाई वेलकम गरिनेछ। किनभने हामी शैतानसँग त लागिसकेका छैनौँ तर परमेश्वरमा थियौँ छौँ, तर परमेश्वरमा हुनुको सही माने अनुसारले हामीले प्र्याक्टिस अथवा अभ्यास गरेनौँ, हामीले सही प्रकारले प्रार्थना गरेनौँ, सही प्रकारले हामीले चाहिँ नि पश्चाताप गरेनौँ, सही प्रकारले हाम्रा पापहरू मानिलिएनौँ। तपाईँहरूलाई पटक पटक भनेको कारण त्यही हो कि तपाईँहरूले जे जति पाप गर्नुभएको छ सानो या ठुलो तपाईँहरूले मानिलिनु पर्दछ। यदि तपाईँ मानिलिनु भएन भने तपाईँको हाम्रो जीवनमा त्यो पाप बसी नै रहेको हुन्छ। यदि हामीले पश्चाताप गरेनौँ भने त्यो चिज हामीभित्र बसिराखेकै हुँदछ। जब त्यो चिज हामीभित्र बसिराखेकै हुँदछ भनेपछि कसरी हामीलाई त्यो सुरक्षा कवचले काम गर्दछ जबकि त्यो कुहिने चिज त भित्र नै छ, हामीले पश्चाताप गरेको छैन। मेरो फुलमानसँग लडाइँ परेको थियो, झगडा परेको थियो, मेरो बोलचालै छैन, अहिले बोलचालै छैन, तर यहाँ आएर वर्सिप पनि गर्छु, प्रभु पनि भन्छु, रुन्छु पनि, कराउँछु पनि, प्रभु भोज पनि खान्छु, प्रार्थना पनि गर्छु,
तर उसलाई देख्ने बित्तिकै म के म बोलचालै छैन, उस न प्रेम गर्छु उसलाई, न के न उसलाई चाहिँ कुनै किसिमको क्षमा गरेको छु, न क्षमा मागेकै छु, न पश्चातापै गरेको छु। त्यसकारण परमेश्वरको साँचो उपस्थिति तपाईँ हाम्रो जीवनमा आइपुग्दैन, किनभने त्यसले रोकेको छ। अस्ति अघि के भनिएको छ त भन्दा, शैतानको कार्यालय चाहिँ दोस्रो स्वर्गमा छ, अरे दोस्रो स्वर्गमा छ। पहिलो स्वर्ग त हाम्रो यहाँ यो हाम्रो पहिलो स्वर्ग हो। हामी अहिले यहाँ तपाईँलाई कसैले यहाँ फसाउन पनि ल्याएको होइन, कसैले तपाईँलाई बिगार्न पनि ल्याएको होइन, सबैले सबैको लागि भलो नै सोचेको छ। कसैलाई ठेस लाग्यो भने ओहो के भयो भनेर सबैले खुट्टा समात्न पुग्छ, पट्टी बाँधिन पुग्छ, अनि दुई चार रुपियाँ खर्च गरेर उसको औषधि पुगाउँदैन, ट्याक्सी खर्च गरेर उसको होस्टलतिर पुर्याइदिनुतिर चाहन्छ। अनि यस्तो एउटा स्वर्गीय क्षेत्र हो, यो स्वर्गै त होइन स्वर्गीय क्षेत्र भनौँ। तर यसुले भन्नुभयो स्वर्ग पृथ्वीमा आइसकेको छ, तर स्वर्ग पृथ्वीमा आइसकेको छ तर कम्प्लिटली आइसकेको छैन भन्ने कुरा पनि हामी बुझ्दछौँ। दोस्रो स्वर्ग चाहिँ कहाँ छ त भन्दा, तेस्रो स्वर्ग जहाँ परमेश्वर बस्नुहुन्छ, साँचो परमेश्वर बस्नुहुन्छ, त्यहाँ र पहिलो स्वर्गको बिचमा दोस्रो स्वर्ग छ। अनि दोस्रो स्वर्गमा चाहिँ को बसेको छ त भन्दाखेरि शैतान पनि छ। अब हाम्रो र परमेश्वरको बिचमा बाधा छ भन्न खोजेको कुरा त्यही हो। त्यही बाधालाई चिरेर हामीलाई सिधै स्वर्ग लानको लागि प्रभु येशू त्यहाँदेखि यहाँसम्म आउनु परेको कारण त्यो कि दोस्रो स्वर्गमा अथवा कुनै पनि बाधाले फरक पार्नेवाला छैन। आमेन। त्यस कारणले गर्दाखेरि हामीले यो बुझ्नु पर्यो कि दोस्रो स्वर्गमा भएको जुन शैतानको अखडा छ, त्यो शैतानको अखडा त्यहाँ हुँदा हुँदै हामी स्वर्गमा जान चाहन्छौँ भन्दा त्यो शैतानको अखडाले हामीलाई टुप्पीमा समातेर तानिहाल्छ। अनि त्यो शैतानको अखडाले हामीलाई टुप्पीमा समातेर तान्न नसकोस् भन्नको लागि हामी के गर्नुपर्छ त भन्दा, येशू ख्रीष्ट नामकमा विश्वास, येशू ख्रीष्टको नाममा विश्वास गरेर अनि त्यही भयन चढ्दै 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 जानाले, अनि त्यो शैतानले जब हामी येशू ख्रीष्ट नामको भयन चढ्दै जान्छौँ तबसम्म त्यो शैतानले हामीलाई छुन पनि सक्दैन, अनि हामी सिधै जान्छौँ, हाम्रो बाटोमा कोही तगडा बाल्न आउँदैन। भनेको मतलब त्यही हो कि तपाईँ हाम्रो जुन प्रकारको सोचाइ छ, यो सोचाइ हामीले चाहिँ विश्वासको सोचाइ हो, हाम्रो हृदयमा हामीले सोचे अनुसारको हाम्रो हामीले फल पाउँदछौँ। त्यसकारण हाम्रो हृदय सफा गर्नको लागि यो खासमा बाइबल क्याम्प भनेर बाइबल क्याम्प पनि होइन, यो खासमा सेमिनार भनेर सेमिनार पनि होइन, यो खासमा के हो त भन्दा एउटा अभ्यास गर्ने एउटा वर्कसप हो, एउटा अभ्यास गर्ने एउटा क्षेत्र हो। यसपालिको हामीले त्यही प्रकारले डिजाइन गरेका छौँ। त्यसकारण तपाईँहरूलाई पटक पटक यहाँ आज मात्रै आजको दिनमा मात्रै कति पटक तपाईँहरूको सामने हामीले प्रस्ताव गरिसक्यौँ, कति पटक तपाईँहरूको सामने हामीले भनिसक्यौँ, तपाईँहरूले गरेको पापहरूलाई मानिलिनुहोस्, एक एक गरेर सम्झिनुहोस्, अनि क्षमा माग्नुहोस् प्रभुसँग, अनि त्यो व्यक्ति जोसलाई जोसको विरुद्धमा तपाईँले पाप गर्नुभएको छ, अहिले फोन गरेर हुन्छ कि चिठी लेखेर हुन्छ कि अथवा भेटेर हुन्छ कि, अनि उसलाई भेटेर क्षमा मागिहाल्नुहोस्, भलै उसैको गल्ती किन नहोस्, छोडिदिनुहोस्, माग्नुहोस्। त्यस्तो कुराहरू अस्तिको रात मात्रैको कुरा गरौँ, हामीलाई जुन गाडी लिन आउने, गाडी त लिन आयो पास्टरजीले, के भन्छ त्यो के भन्छ क्रिस्चियन त हो, धेरै मभन्दा धेरै पुरानो क्रिस्चियन हो, अब यहाँ धेरै 30 वर्षसम्म पास्टर गरेको क्रिस्चियन हो, तर उसले यस्तो भित्र एउटा प्वाल बनाएछ, शैतान छिरिहाल्यो उसको के दोष, शैतान छिरिहाल्यो भने उसैको गाडी चोर्नलाई राति 11:30 बजे आयो, उसैको गाडी चोर्नलाई आफ्नै गाडी चोर्नलाई 11:30 बजे राति आयो, किन त भन्दाखेरि उसको भित्र कसरी चाहिँ शैतान पस्यो त भन्दा, उसको एक दिन ड्राइभरले रिजाइन गर्यो अनि मलाई बोलाएको त्यो ड्राइभिङ गर्नलाई, अनि ड्राइभिङ त गरिदिन्छु पास्टर तर लोड अनलोड पनि रहेछ त्यो गाडीमा, त्यो तरकारीहरू हालेर लोड अनलोड, अनि म त्यो लोड अनलोड चाहिँ म गर्न सक्दिनँ म किनभने स्वास्थ्यको कारणले गर्न सक्दिनँ, अनि एक दुई हप्ता सघाइदिएन भने त्यो एक दिन नो प्रब्लम भनेको थिएँ, अनि त्यसपछि आएर गएको त लोड अनलोड पनि रहेछ, लोड अनलोड त गर्न सक्दिनँ भने 2-3 दिनसम्म गाडी यसो घुमाउन सघाइदिएँ अरे,
हामी फर्केर आयौँ अनि उसलाई टेन्सन भयो, रिस आयो. किन रिस आयो त भन्दा, ए मैले भनेको नमान्ने मेरो साथी भएर उसँग अब तँसँग अब रिलेसन अब उसँग रिलेसन कट गर्नु पर्यो. हेर त त्यहाँ अब यो परमेश्वरीको कुरा हो त. एउटा पास्टरले एउटा पास्टरलाई गाडी हाँकेर त्यही पनि स्वास्थ्यको कारणले सक्दिनँ भने भन्दैछ, अनि त्यो उसको सुपर मार्केटहरूमा तरकारीहरू लगेर चाहिँ यत्रो यत्रो बक्समा दिनुपर्ने, अनि त्यो बक्स उचालेर फेरि त्यो बक्सलाई माथि सुपर मार्केटमा लगेर अनि त्यहाँ जिम्मा दिएर पसिना पसिना हो, त्यो त म त सक्दै सक्दिनँ. त्यही पनि पैसामा होइन, त्यो सहायता हो, म पैसामा गर्ने पनि होइन, सहायता हो. अनि उसले सोच्यो हो उसो भएदेखि, अनि सोच्यो अनि पल पऱ्यो, त्यहाँ पल पऱ्यो, सैतान छिर्यो. जब सैतान छिर्यो अनि उसले यसो सोच्न सक्छ नि त, यहीँ आएर मेरै मिसन हाउस हाम्रै मिसन हाउसमा आएर भन्न सक्छ नि त, पास्टर म गाडी लिन आएँ भनेर. ओके तिम्रो गाडी लैजाऊ भनेर दिइहाल्थ्यो नि, मैले म गाडी लान्छु त भनेको थियो उसले दुई तिन दिन अगाडि, हुन्छ तिम्रो गाडी लैजाऊ भनिसकेको थिएँ, मैले गाडी लैजाऊ तिम्रो त म त्यो काम चाहिँ गर्न सक्दिनँ भने. अनि ओके म लैजान्छु गाडी, ल्याइदिएँ भने त्यो म हरिरहेको पछि मात्रै लिएर आउन सक्छु, अहिले मलाई मेरो पढाइ पनि छ, मेरो यहाँ यस्तो पनि छ प्रोग्राममा आउन सक्दिनँ भनेर मैले भनेको. अनि अचानकमा अस्ति राति होइन अस्ति राति 11:30 बजे आएछ, 11:30 बजे आएर त्यसपछि उसँग पनि त साँचो थियो नि, तर त्यो साइलेन्स थिएन, अनि साँचो खोल्दो रहेछ, गाडी कराइहाल्यो त्यहाँ त्यहाँ गएर. अनि माथिबाट हेरेको को मान्छे हो, यिनीहरूले देखेछन् गाडीमा चढेछ, एकजनामा गाडी लिएर भागेछ, अर्कोजना पैदलै कुदेछ. गाडी त लिएर आएको उसको है फेरि कुदेछ. अनि परबाट बजारमा पुलिस बसेर गस्ती गरिराखेको रहेछ, पुलिसले देखेछ अनि बोलाएछ, है किन त्यहाँ गाडी कहाँ कहाँ परेर बारेर हिँडिस् नि, कुदिस् नि, को होस् न, चोर पो हो कि चोर्नु पर्यो नि. अनि पुलिसले हेर्दै रहेछ पर्कमा परेपछि, हामी सबैले ढोका खोलेर झ्याल खोलेर हेऱ्यौँ, त्यो पनि देखेछ. अनि म तल गएँ, तल गएपछि कारको वरिपरि गएँ, चेक गरेँ, ढोका खोलेँ, चेक गरेँ, अनि त्यसपछि फेरि पक्क बन्द गरेर माथि आएको पनि पुलिसले देखिरहेछ, ए यसले बन्द गर्यो, उसले खोल्यो, यसले बन्द गर्यो, भाग्यो, के हो यो. अनि त्यसो उनीहरूलाई लिएर आयो, लिएर आएपछि हेर्नुपछि अनि भेट्यो, अनि भेटेपछि अनि कसको गाडी हो भनेर पुलिसले सोध्छ मलाई, यसैको गाडी हो, यो पास्टरको उसैको गाडी हो. अनि किन आएको यति राति भनेको, गाडी लिन आएको होइन, लैछ धन्न जानु त परेको मलाई लैछ. अनि त्यस्तो किसिमको पास्टर मात्रै भनेर आउँदैन,